Welcome to Muffin. I'm Sabin. I am Shakil. I'm Mohit. And I'm Nirvik. Wherever you go becomes a part of you. With this quote from Anita Desai, today in our episode, we are discussing traveling within Nepal. With this coronavirus, our hotels and places that depends on tourism are the most affected. So domestic travel and tourism is one of the major trend that we need to establish afterwards to revive those businesses. And for the best experience today, we recommend you to listen it on YouTube because we will be sharing our videos and our photos from our travel. So let's just begin with the one of the best travel experiences that we had till now. मेरो चाहिँ अहिलेसम्मको फन र एकदम बेस्ट ट्राभल एक्सपिरियन्स चाहिँ इट वाज अराउन्ड 2 years ब्याक. इट वाज यो अलिक फन भन्दा पनि कसो भन्दा पनि इट वाज स्पिरिचुअली अवेकनिङ जस्तो थियो क्या मेरो लागि. लाइक इट वाज ए भेरी इम्पोर्टेन्ट मोमेन्ट अफ माई लाइफ द्याट ट्राभल पार्ट चाहिँ. सो एक्चुअली के भएको थियो भन्दाखेरि चाहिँ त्यो इन वी अल आर स्टडिङ कुसुम एन्ड दोज हु आर कुसुम स्टुडेन्ट्स आर लिसनिङ टु दिस पडकास्ट अल्सो नो द्याट कि सेकेन्ड इयरको एन्डमा चाहिँ सोसल एक्सपिरियन्स प्रोजेक्ट भन्ने एउटा प्रोजेक्ट गर्नुपर्छ वेयर यु हेभ टु गो एन्ड भलिन्टियर इन एनजिओज इन भिलेजेस अर एनी प्लेसेस. सो म मोहित अनि मेरो केलसाङ हाम्रो केलसाङ भन्ने एकजना साथी र सुदिन भन्ने अर्को साथी मिलेर चाहिँ केलसाङको होम भिलेज विच इज लोकेटेड इन सोलुखुम्बु त्यहाँ जाने प्लान गर्यो. बिकज एट द इनिसियल पार्ट वी आर जस्ट थिङ्किङ अबाउट कि fuck social work, we're just going to enjoy and stuff like that. So it chose a very exotic place भनौँ न फर सोलुखुम्बु भनेको बित्तिकै त अलिक ट्रेकिङ एन्ड स्टफ अलि रमाइलो सुनिन्छ होइन. बट एट द एन्ड अफ द ट्रिप इट वाज सो अवेकनिङ टु अस कि हामीले यति धेरै कुरा सिक्यो कि त्यहाँ वी एक्चुअली वेन्ट टु टिच इन अ स्कुल बट द हस्पिटालिटी अफ द पिपुल एन्ड त्यहाँको त्यो कम्युनिटीवाला फिलिङले चाहिँ म यति लाइक टच गर्यो कि. एन्ड वी आर सो मच फन देयर. We interacted with a lot of children and त्यसपछि त्यहाँको लोकलहरू. And we also went on a trekking trip as we planned to a place called दुधकुण्डा. I think Mohit will follow up on that होइन. अनि त्यहाँ चाहिँ गएर चाहिँ हुन्छ नि अलि हामीले यो एक्चुअल सोसाइटी कसरी बस्नुपर्छ या र मान्छेहरू कोअपरेट गरेर एउटा कम्युनिटीमा कसरी बस्छ त्यो कुराहरू पनि अलि मजाले देख्यौँ. प्लस आई अल्सो सो fucking boilers, like we are city boys हुन्छ नि. we are pampered a lot. अनि त्यसपछि हामीले त्यहाँ गएर पनि त्यो pampered kid त देख्यौँ होइन नि त. actual home we stayed त्यो kid एकदम pampered थियो होइन for a kid in a village. but we also saw so many हुन्छ नि like real struggle. for example we are tasked with हामीले चाहिँ त्यो स्कुलको होस्टेलमा एउटा फुटबल ग्राउन्ड बनाउने प्लान गरेँ होइन. अनि त्यहाँ चाहिँ आई वाज चपिङ अप सम वुड. सो इट वाज ए फन एक्सपिरियन्स बट इट वाज अ न्यू एक्सपिरियन्स बिकज अब कहाँ यहाँ त वुड चप गरेर बस्छ होइन सिटीमा. सो फर्स्टली चाहिँ के गरेर थियो भने द वुड वाज अलिक पर होइन. अनि मसँग एक्स थियो होइन. अनि त्यो वुडलाई स्टेबल पारेर खुट्टा राख्नुपर्छ नि. This is not going to end well. म चाहिँ खुट्टा 1 मिटर पर राखेको थिएँ क्या त्यो हान्ने ठाउँबाट होइन. अनि बिस्तारै टक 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 मिलाएर हानिरहेको थिएँ होइन. अनि केलसाङ वाज देयर टु हेल्प मी होइन. अनि ऊ चाहिँ 1 मिटर पर बसेर होइन त्यो स्टेबल गरिरहेको थियो. अनि उसले चाहिँ आफ्नो ज्याकेटले फेस कभर गरिरहेको थियो क्या. अनि किन त्यसो गर्यो भन्दाखेरि त्यो मेटल त्यहाँबाट निस्क्यो भने लाग्यो भने के गर्ने अरे क्या. द फनी थिङ इज ज्याकेटले के बचाउँछ कि त्यो. र ठिकै छ ज्याकेटले के कसरी बचाउँछ. अनि त्यसपछि बिस्तारै चप गरिरहेको थियो. अनि एउटा त्यो होस्टेलको स्टुडेन्ट आयो क्या. सर हजुर यो के गरेर राख्नु भएको भने यहाँ काठ काटिदिए. सर यसरी त कहिले सघाउन दिनु म गरिदिन्छु भनेर पछि त्यो भाइले है मेरो हातबाट एक्स लियो. पछि त्यो वुडको त्यो खुट्टा राख्ने भनेको थियो नि त्यो चप गरेर ठाउँमा त्यही हल्का 2 inches छेउमा खुट्टा राखेर स्टेबल राखेर होइन. अनि भाइ हिट गरेर झप्का झप झप्का झप हाने क्या. ल म त वाट द फक म्यान. अनि भाइ त्यो खुट्टामा लाग्छ भने डर लाग्दैन. लाग्दैन. अनि यो खुट्टामा लाग्यो भने के हुन्छ घाउ हुन्छ अरे. ए आई डिडन्ट थट कि मैले त्यो धेरै सोचेर कि त्यो भाइले चाहिँ सोच्दै नसोचेर
अरू इन्सिडेन्ट हो जस्तो हामी ट्रेकिङबाट फर्किँदा हामी पुरा सब ट्रेकिङ गियरमा थियो होइन त्यो ओह्रालो बाटो थियो कि चिप्लो अनि हामी चाहिँ पुरा बिस्तारै बिस्तारै बेबी स्टेप लिएर चिप्लेर लड्ला कि भनेर बिस्तारै हिँडिरहेको थियो अनि अचानक पछाडिबाट सोध्यो कि हट्नुहोस् हट्नुहोस् भन्ने यसो पछाडि हेरेको त हाम्रै एजको त्यो शेर्पा किड्सहरू क्या यत्रो त्यो काठको लग हुन्छ नि त्यो टाउकोमा त्यो नाम्लोमा बोकेर ओह्रालोमा कुद्दै आएर चाहिँ क्या फेरि त्यो टोइलेट जाँदा लाउने हात्ती चाल चप्पल छोड्नुहोस् छोड्नुहोस् बाटो छोड्नुहोस् भने कुद्दै गएर क्या म एकछिन त के यार we're fucking pussies bro then so in many ways that experience was so fun and so enlightening. मेरो पनि फन एक्सपिरियन्समा टपमा जुन बेसी नै छ होला 21 दिन बस्यो हामी होइन सो अनि एउटा होटलमा बसेको थियो त्यहाँ जुन बेसी गएर बहादुरी अङ्कलको होटल भनेर सोध्यो भने ठ्याक्कै जुन बेसी श्री जुन बेसी माविको ठ्याक्क पछाडि छ अनि त्यहाँ गएर एकदमै हस्पिटेबल पिपल होइन त्यति माया त होइन कसम त्यो चिनेको मान्छेले पनि गर्दैन क्या अनि हामी 21 दिन बस्दा फेरि यति डिफ्रेन्ट धेरै डिसेसहरू बनाइदिनु भयो आन्टीले होइन अनि त्यसपछि कस्तो त्यो आफ्नै भाइहरू जसरी राख्नु भयो अनि त्यसपछि एकदमै फन एक्सपिरियन्स अनि निर्विकले त्यो के अरे त्यो रुख काट्ने स्टोरी भन्दाखेरि एउटा पार्ट चाहिँ के मिस गरेँ भने मैले त्यहाँ गएर बल्ल सिकेँ हो फाँडीको मिनिङ के किनभने फाँडी भनेको जहिले पनि हामी भाग्ने बुझ्थ्यो कि त्यो फाँडी हान्ने हो भने त हामी भाग्ने बुझ्थ्यो फाँडी भने त्यो रुखलाई एक सर्टमै काट्ने रहेछ कि अनि त्यो अनि बच्चाहरू आएर सर फाँडी हान्नु न फाँडी हान्नु भने अनि त्यसपछि किन भाग्ने भनिरहेछ बच्चाहरूले जस्ट इट वाज फन अनि त्यसपछि 21 दिनमा हामी धेरै ठाउँ गयो त्यहाँ के अरे थुप्तेनचोलिङ भन्ने मोनास्ट्री छ जुन चाहिँ रिम्पोचे आई डोन्ट रिमेम्बर कुन एक्ज्याक्ट रिम्पोचे हो त्यो उहाँको चाहिँ होम मोनास्ट्री हो क्या अरे अनि त्यसपछि अहिले त्यो रिम्पोचे चाहिँ बौद्धमा के गुम्बा आई फरगट द नेम अफ द गुम्बा त्यहाँ बस्नुहुन्छ अरे अनि द्याट वाज फन अनि दुधकुण्ड जाँदाखेरि त्यो बाटो अति नै खतरा थियो अनि त्यो बेस्ट पार्ट वाज त्यो एउटा रेजमा पुग्यो हामी होइन दुवै साइडमा रोडोडेन्ड्रन छ अनि त्यसपछि हामी बादलमाथि छ क्या सो रेजमा त्यो इट्स टप अफ द रेज अनि त्यसपछि दुवै साइडमा रोडोडेन्ड्रनको त्यो श्रब्स लाइक त्यो सानो लेभलको छ अनि बादलमाथि छ कि केही पनि देख्दैन जस्ट बादल एन्ड रोडोडेन्ड्रन देख्छ कि त्यो यस्तो बवाल ठाउँ थियो क्या सो मेरो नि जुन बेसी नै हुन्छ टपमा फन एक्सपिरियन्समा मेरो फन एक्सपिरियन्स चाहिँ आई गेस इट वाज अल्सो अराउन्ड 2 years ago 2018 कै फेब्रुअरीतिर थियो होइन हाम्रो चाहिँ जस्ट 7th semester was coming to an end अनि a friend and I we were planning on going on a trek अनि we thought of attempting something out of the ordinary like anyone would be like pretty much everyone was doing Annapurna base camp or Tilicho or Gosaikunda अनि which is why we thought of doing something else अनि we were working at a place त्यो बेलामा अनि एउटा क्लाइन्टलाई भिजिट गर्दाखेरि we saw like a fun little bulletin board there के अनि त्यहाँ चाहिँ there were like some destinations written होइन about trekking destinations for tourists अनि एउटा देखेँ कि अनि a name that we had never heard before अनि it was called Khopra Ridge अनि सँगै ब्र्याकेटमा चाहिँ खयर लेक भनेर लेखेको थियो अनि त्यो देख्ने बित्तिकै we thought okay this is the place we have to go because it was different it was not the norm and त्यही भएर we did some research and we gathered some information and it was like Annapurna region तिरै थियो हैन Annapurna हैन it was धौलागिरी रेन्ज तिर थियो भनौं न just basically it is in Magdi district we saw कि it is like 3600 something meters को altitude मा थियो अनि खयर लेक चाहिँ 4500 meters मा थियो अनि people don't really know much about this trekking route and also not much about the Khayar Lake but Khayar Lake चाहिँ holy lake हैन it's a sacred body of water and we saw pictures say oh my god they were so amazing because there were a handful of tourists who had like documented their travel to Khopra Ridge and Khayar Lake. And there was also a really fun YouTube video by a Nepali trekking guide that we saw. And it was यस्तो मजाले document गरेको थियो हैन अनि that's what made us want to even more
that's what made us more excited about our potential trekking adventure. So हामीले चाहिँ like most trek routes, we started off at Pokhara. It was like a 1 week trip too. It was from a Saturday to Saturday type of trip too. So we went to Pokhara. We spent the night there, had fun. About Pokhara, you know what people usually do. So we had a fun nightlife. We enjoyed the nightlife there, and then early morning we went towards Kandruk. So Kandrukमा चाहिँ हामी त्योभन्दा 2 years ago पनि गएको थियौँ कि अनि we went to this place called गुरुङ कटेज जहाँ चाहिँ यस्तो बवाल लन्च थियो लाइक खाना थियो होइन लाइक दाल भात थकाली बेसिकली अनि so we went there for lunch अनि त्यहाँबाट we walked so we trekked first day चाहिँ हामी टाढा पानी भन्ने ठाउँसम्म पुग्यौँ कि अनि it was really कस्तो भन्ने it was a bittersweet type of first day थियो कि because completely cloudy थियो we couldn't see any mountain ranges at all but the place the hospitality was really good होइन so त्यो हिसाबले चाहिँ it was okay भयो अनि त्यसपछि टाढा पानीमा कतिजना जानुभएको थियो I think there were like 6 of us. I think there was like 6 of us. So 4 of us चाहिँ हाम्रो अब मेरो बेस्ट फ्रेन्ड्सहरू थियो अनि 2जना चाहिँ लाइक पोखराकै साथीहरू थिए दे आर अल्सो रियली गुड फ्रेन्ड्स अफ माइन होइन अनि सो टाढा पानी चाहिँ कस्तो भयो भने फर्स्ट नाइट त्यहाँ पुग्दाखेरि इट वाज रियली डिफिकल्ट sort of because like it was our first day of trekking होइन so acclimatize गर्न अलिकति डिफिकल्ट टाइपको भइरहेको थियो and at the same time त्यो क्लाउड्सले गर्दाखेरि भ्युज केही पनि देखाएको थिएन कि अनि तर त्यहाँ चाहिँ के भयो भने जुन टी हाउसमा हामी बस्यो त्यहाँ चाहिँ हामीलाई हट चक्लेट विथ रम दियो कि सोर्ट अफ कम्प्लिमेन्ट्री होइन अनि त्यसले गर्दाखेरि द नाइट वाज अमेजिङ अनि वाट वी लर्न भन्दा नि लाइक वाट आई लर्न भनौँ होइन त्यो एरियामा ट्रेक गर्दाखेरि चाहिँ इफ यु नो द पिपल एट द टी हाउसेस यति सस्तो पर्छ लाइक अलमोस्ट हाफ प्राइसमा you can do the trek if you know the places there like know the people at the places there okay and how do you know the people at the places there so basically हाम्रो काठमाडौँको हरुको लागि चाहिँ it's very unlikely that you know the people there but पोखरा को हरुले चाहिँ चिन्दो रहेछन् के because अब पोखरा is like the main hub commercial hub for the Annapurna region ni ta so most of them they have like something at पोखरा अनि त्यसले गर्दाखेरि चाहिँ कनेक्सन चाहिँ रहेछ कि लाइक पोखरामा बस्नेहरुको विथ द पिपल अलोङ द ट्रेकिङ रुट के अनि त्यो हिसाबले इट वाज इजियर फर अस बिकज हामीले पहिलादेखि कन्ट्याक्ट गरेर गइरहेको थियौँ अनि इट वाज नट ट्रेकिङ सिजन जसले गर्दाखेरि कतिपय ठाउँ चाहिँ कम्प्लिटली अब्यान्डन थियो कि एभ्री वान वाज लाइक ट्रेक डाउन टु पोखरा अर घान्द्रुक होइन सो हाम्रो लागि चाहिँ इट वाज अ बिट डिफिकल्ट बिकज कतिपय ठाउँमा केही पनि थिएन लाइक कतिपय स्टप्सहरूमा सो हामीले चाहिँ एकदमै लिमिटेड स्टप्सहरू गर्नुपर्ने भयो कि लाइक बिचमा भिलेजेसहरू आउँथे होइन लाइक फर्स्ट स्टप र सेकेन्ड स्टपको बिचमा 2-3 भिलेजेस आउँथ्यो बट कम्प्लिटली एम्प्टी हुन्थ्यो कि बिकज अफ द्याट हल्का डिफिकल्टी चाहिँ भयो बट एट द सेम टाइम हामी आउँदाखेरि दे वर ह्याप्पियर बिकज अरू खासै कस्टमर्स थिएन सो वाइल मुभिङ टुवर्ड्स खोप्रा फर्किरहेको मान्छेहरू चाहिँ अलिअलि भेटे टुरिस्टहरू कुरा सुरा भयो इट वाज रियली फन टु नो अबाउट देयर जर्नी होइन सो एनिवे नेक्स्ट कपाल अफ डेजमा हामी खोप्रा चाहिँ पुग्यौँ अनि देन आवर प्लान वाज टु गो टु खयर लेक अन द नेक्स्ट डे खयरमा जानलाई चाहिँ त्यहाँ माथि चाहिँ देयर इज नथिङ एट अल रे होइन सो वी ह्याड टु क्यारी आवर लन्च गो एन्ड मेक स्योर कि वी कम ब्याक बिकज इफ वी डोन्ट देन देयर इज नथिङ फर अस देयर होइन हामी त्यही स्नोमै कतै आफै क्याम्प गरेर बस्नुपर्ने हुन्थ्यो सो वी थट ल ठिक छ अर्ली मर्निङ जाउँ न विल लिभ आवर स्टफ एट द होटल एट द लज एन्ड देन विल टेक द लन्च एन्ड गो भनेर सोच्यो अनि के भएको थियो भने खोप्रा पुग्दाखेरि चाहिँ यस्तो बवाल भ्यू थियो लाइक इट वाज लाइक अब आई डोन्ट ह्याभ वर्ड्स टु एक्सप्रेस इट होइन बट स्नो खासै थिएन कि हामी बसेको ठाउँमा अनि वी थट कि ल यता स्नो हुन्न होला यो चाहिँ अब अलिकति पहाड मात्र होला यो अनि त्यहाँ माउन्टेन्स माथितिर मात्र स्नो होला सोच्यो वी थट इट वुड बी लाइक द्याट and we saw the Dholagiri range and there were the mountains of the Nilgiri, Dholagiri and all. It was amazing. And then we stayed there and saza trek garदाखेरि you know how the tea houses are, you know.
pretty much सबै ठाउँमा त्यस्तै हुन्छ एउटा मेन सिटिङ एरिया हुन्छ त्यहाँ चाहिँ हिटर हुन्छ एन्ड अल होइन सो डाइनिङ एरिया पनि त्यहीतिर हुन्छ सो इट वाज प्रिटी मच द सेम थिङ अनि वी वेन्ट टु बेड अनि वी वोक अप द नेक्स्ट मर्निङ होपिङ टु गो टु खयर सो वी फाउन्ड आउट कि देयर वाज अ स्नो स्टर्म कि जसले गर्दाखेरि we stepped outside the lodge and everything was white like पुरै स्नो थियो कि अब when we first got there पुरा घाँसै घाँस थियो होइन अनि on the next day it was all snow कि so it was such a mesmerizing view है अब यसै नै भ्यू त देखिरहेको थियो माउन्टेन्सको बट इभन द प्लेस द्याट वी वर एट त्यो पनि यति पुरा स्नो भयो अनि स्नो स्टर्मले गर्दाखेरि इट वाज नट पोसिबल टु गो टु खयर अनि त्यसले गर्दाखेरि चाहिँ वी थट कि it would be best to return किनभने स्नो स्टर्म बढ्ने संकेत पनि थियो भने के अरे and I think there was something we had to do back home कस्तो के परेको थियो I'm not 100% sure what it was but we thought of returning back so anyway we went back अनि we went to Beni त्यो दिनमा चाहिँ हामी बेनीसम्म पुग्यो we trekked down after that next day we went back to Pokhara and then on Saturday we came back to Kathmandu and we फर्किँदाखेरि चाहिँ we were tired so we took a flight the thing is मैले भने नि like when you know people along the trekking routes एकदमै बजेट हुन्छ भनेर हैन एकदमै सस्तो पर्छ so including the flight अनि the whole trek हाम्रो barely 12,000 खर्च भयो कि like for the whole week nice so that's like एकदमै रिजनेबल कि लाइक यु वुड नट एक्सपेक्ट इट कि लाइक इन्क्लुडिङ फ्लाइट 12,000 मात्र खर्च भयो कि पर पर्सन या एक्ज्याक्टली पोखरा अब पोखरामा त वी स्टेड एट माई फ्रेन्ड्स प्लेस सो भेरी थ्याङ्कफुल फर द्याट है अङ्कल आन्टीलाई एकदमै भित्रै मनदेखि थ्याङ्क यू छ सो वेन आई गेट फिल्थी रिच आई विल मेक स्योर टु पे यु गाइज ब्याक है सो जस्ट देव बिन रियली हस्पिटेबल टु अस वेन एभर वी बिन टु पोखरा कि सो वी आर रियली ग्रेटफुल फर द्याट So that was just a brief review of how Khopra was, how the trek to Khopra Ridge was. I think we've actually made a vlog about the trek as well. A friend of mine did. So if you have time, then do check out her vlog. Yeah, so if you guys are looking for more information, then we'll probably have the link in the description. सो मेरो ट्रेकिङ पनि यही सकेल दाईको सँगसँगै जस्तो छ होइन सिमिलर एरिया त्यहीँबाट पनि सुरु गर्न सकिन्छ यो चाहिँ मेरो चाहिँ मादे ट्रेक हो होइन हामीले चाहिँ यो लास्ट दसैँमा गरेका थियौँ अनि त्यसपछि कसरी प्लान भएको थियो यो भन्दाखेरि हामी कुसुममा चाहिँ चङ्गाचिट भन्ने प्रोग्राम हुन्छ होइन इफ यु कुसुमाइट यु नो इट हाम्रो यो दसैँ सुरु हुनुभन्दा अगाडि चाहिँ कुसुमको नर्मली लास्ट डेमा चाहिँ हामीले गर्छौँ अनि त्यतिखेर चाहिँ फाइनल गरेका थियौँ अनि के थियो भन्दाखेरि 6-7 जना चाहिँ हामी जाने प्लान गरेको थियौँ कि अनि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि ढुक्क भयो म एक्लै भयो भने चाहिँ जाने हो योचोटि त ट्रेकिङ जसरी पनि जाने हो भनेको थिएँ अनि 9 जना थियौँ घट्दै 5 जनामा आइयो अनि हामी जुन जाने भनेको थियौँ सायद त्यो थर्ड डे अफ दसैँ थियो होइन अनि त्यसपछि चाहिँ त्यतिखेरसम्म 3 जना भयो होइन अनि त्यही जानेको राति पनि चाहिँ हामी चाहिँ 2 जना मात्रै भयो क्या अनि त्यसपछि एकैछिन त कन्फ्युजन जस्तो भएको थियो तर मैले चाहिँ एक्लै भए नि जाने हेर भनेर भनेको थिएँ अनि त्यही भएर चाहिँ म र इच्छुक भन्ने चाहिँ मेरो भाइ होइन हामीले त्यो कुसुममा पढ्ने भाइ चाहिँ हामीले चाहिँ प्लान गऱ्यौँ अनि त्यसपछि चाहिँ त्यही दिन चाहिँ अब दसैँको बेला टिकट पाउन नि गाह्रो अनि दुःख गरी त्यो टिकट लियौँ टिकट लिएर चाहिँ हामी लाग्यौँ पोखरा होइन अनि फर्स्ट नाइटमा हामी पोखरा गएर किनभने हाम्रो चाहिँ के थियो भन्दा जति सक्यो टाइम सेभिङ गर्ने प्लान थियो अनि त्यसपछि नाइटमा हामी पोखरा गयौँ त्यसपछि पोखरामा बिहान अनि हामीले एउटा होटलबाट बुक गराएको थियौँ एउटा गाडी अनि गाडी लिन आयो अनि हामी चाहिँ सुरुमा पोखरा गयौँ त्यसपछि हाम्रो प्लान चाहिँ सिधै सिदिङ जाने थियो होइन अनि सिदिङ जानुको लागि चाहिँ त्यहीँको सिदिङकै होटलकोले गाडी पठाइदियो अनि त्यसपछि हामी जुन पोखराबाट सिदिङ जाँदाखेरिको बाटो त ओ माई गड इट वाज वान अफ द मोस्ट ड्रिडफुल बाटो होइन हामी चाहिँ बिचमा चाहिँ गाडीबाट झरेर अनि त्यो हिलोमा होइन त्यो टोक्यो ड्रिफ्ट खाँदै गएको थियो क्या लाइक यो त्यो चलाएकै होइन कि हि लिटरली ड्रिफ्ट नै गर्नुपर्ने क्या चलाउन पनि होइन अनि त्यसपछि चाहिँ एउटा ठाउँमा त गाडीले तान्न पनि सकेन बोलेरोको 4 व्हिलरले पनि तान्न नसकेपछि हामी चाहिँ ठ्याक्क गाडीबाट निस्क्यौँ होइन अनि गाडीबाट निस्केर हिँड्दै गऱ्यौँ निस्के त्यो के अरे हिँड्दै पनि खुट्टै गढ्यो क्या हामीले त अझै त्यो ट्रेकिङ जाने भन्दै नयाँ जुत्ता लगाएर हिँड्यो होइन अनि
सबै जुत्ता नि गयो होइन लास्टै डरलाई चाहिँ हामी सिरिङ पुग्यौँ अनि सिरिङ पुग्दा चाहिँ अलि अँध्यारो भइसकेको थियो बाहिर केही नदेखिने अनि त्यसपछि त्यतिखेरको चाहिँ अब दसैँमा इफ यु रिमेम्बर इट होइन एकदम हिले दसैँ पनि भएको थियो कि एकदम पानी परिरहेको थियो अनि यसै त पोखराको एरिया होइन पानी पर्ने नै भयो अनि टेन्सन हुन्छ यार भोलि पानी पर्यो भने भन्ने हामी कुरा गरिरहेको थियौँ अनि बिहान उठेर चाहिँ हामी यसो वरपरको त्यो सिरिङको होटलदेखिको भ्यू हेरेको होइन इट वाज अमेजिङ भ्यू के अनि त्यसपछि चाहिँ हामीलाई दाइले चाहिँ यस्तो भ्यू देखिन्छ यहाँदेखि माछा पुछेको किन भन्दा कम्प्लिट बादलले ढाकेको थियो कि होइन अनि हामी यस्तो टेन्सन भएको थियो किन भन्दाखेरि त्यही दिन राति चाहिँ एउटा काठमाडौँकै केटाहरूको ग्रुप चाहिँ गएर भिजिट गरेर आएको रहेछ दे डिड नट सी एनिथिङ के हिमालय देख्न पाएनन् के सबै चाहिँ बादलले ढाकेर होइन अनि त्यही डर लागिरहेको थियो अनि माथि त कम्प्लिटली बादलले ढाकेको थियो तर तल चाहिँ बादलले छोड्यो अनि त्यसपछि हामीले त्यो सिनेरी हेरेर चाहिँ एकदम दामी थियो अनि त्यसपछि चाहिँ हामीले दाइले के भन्नुभयो भन्दाखेरि अब यो 4 to 5 डेजको ट्रेक हो त्यही भएर चाहिँ अब बिहानै जानुहोस् अनि त्यसपछि सुरु गर्नुहोस् न भनेर भन्यो अनि हामीसँग चाहिँ कस्तो थियो भन्दा हामीले जति सक्यो छिटो गर्ने अनि त्यसरी फर्केर चाहिँ पोखरामा आएर एउटा के अरे नाइट मनाउने जस्तो एउटा प्लान गराएको थियौँ कि सबैले अब जस पोखरामा एन्ड गर्न रमाइलो हुन्छ भन्ने हिसाबमा होइन अनि त्यसपछि हामी बिहानै ब्रेकफास्ट गऱ्यौँ अनि त्यसपछि ब्रेकफास्ट गरेर हिँड्यौँ अनि ट्रेकिङ गर्न थाल्यौँ सुरुमा त एकदम झपाझप हिँडेको होइन अनि अब त्यही त त्यो निर्विकले भने जस्तो सिटी बोइज होइन 5 मिनटपछि चाहिँ थाक्थ्यो क्या अनि त्यसपछि बिस्तारै अलिकति माथि गएर चाहिँ यति हामीले माछा पुच्छ्रेको लुक्स पायौँ कि होइन ठ्याक्क त्यो निलो छानाको माथिबाट यति देखेको थियो होइन अनि त्यसपछि चाहिँ त्यसले चाहिँ एकदम होप दियो कि अनि त्यसपछि चाहिँ हामी हिँड्न थाल्यौँ होइन अनि त्यसपछि सायद नर्मल्ली त्यो 3 to 5 to 6 आवर्स लाग्ने रहेछ नर्मललाई हामी चाहिँ 3 to 4 आवर्समा चाहिँ त्यही लोवर क्याम्प पुग्यौँ होइन अनि लोवर क्याम्प पुगेर चाहिँ त्यहाँको खाना खायौँ अनि खाना खाएर धेरै ढिलो नगरिकन चाहिँ हामी कुदेर बादल डाँडा पुग्यौँ होइन बादल डाँडा चाहिँ हामी त्यही 2.5 आवर्स जतिमा बादल डाँडा पुग्यौँ अनि बादल डाँडा पुगेर रेस्ट गरेर अनि त्यसपछि खाजा खाएर अनि गफ गर्दै थियौँ अनि त्यहाँ गफ गर्दाखेरि पैसा चाहिँ ल्याउनु भएको छ नि किन भन्दाखेरि धेरैजना मान्छे त पैसा सकेर पनि माथि अड्किन्छन् यताउता भन्ने डराउने होइन त्यस्तो कहानी भन्दै थियो अनि त्यसपछि चाहिँ डराइ पनि अब हिँड्यौँ होइन अनि हिँडेर चाहिँ अब अँधेरो हुन थालिसकेको थियो नर्मली चाहिँ मान्छेहरू के गर्थ्यो भन्दाखेरि लो क्याम्पमा बस्ने त्यसपछि बादल डाँडामा बस्ने अथवा लो क्याम्पबाट चाहिँ हाई क्याम्प पुग्ने गर्दो रहेछ तर हामी चाहिँ सिधै हाई क्याम्प नै पुग्यौँ होइन अनि अँधेरो भइसकेको थियो हाई क्याम्पमा गएर चाहिँ एउटा हाई क्याम्प गेस्ट हाउस भन्नेमा हामी बस्यौँ केही पनि हामीले त्यो भ्यूहरू त देख्न पाएको थिएनौँ अनि त्यसपछि चाहिँ त्यहाँ बस्यौँ अनि खाना गएको अनि एउटा चाहिँ ग्रुप फर्केर आउनु भएको रहेछ उहाँहरू चाहिँ काठमाडौँको डक्टर्सहरू हुनुहुँदो रहेछ कि अनि एकदम रमाइलो गराउनु भयो गीत गाउने ओर्ने सबै गरी अनि उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि इफ यु डोन्ट वान मिस इट बिहानै तिमी 4 बजी यहाँदेखि हिँडिसकेको हुनुपर्छ भन्नुभयो होइन अनि त्यसपछि चाहिँ हामीले अब जसरी हुन्छ भनेर अनि छिटो सुत्यौँ अनि त्यसपछि बिहान चाहिँ हामी त्यही 3 बजी उठेर कम्प्लिटली रेडी भएर हिँड्दा चाहिँ 4 बजी त हामी हिँडि पनि सकेका थियौँ होइन अँधेरोमा बाटो नै थाहा छैन क्या तर हामी हिँड्न त हिँड्यौँ होइन कता जाने बाटो नै थाहा छैन 2-3टा रुट जस्तो देखिन्छ अनि के दुःख गरेर चाहिँ एउटा त्यो यत्तिकै अब हामी फलो गर्दै धन्न देखियो क्या बाटो अनि त्यसपछि चाहिँ हामी हिँड्यौँ होइन अनि हिँड्दै चाहिँ त्यसपछि चाहिँ हामीले मान्छेहरूलाई भेटायौँ होइन 2टा ग्रुप बनेर चाहिँ हामी बिस्तारै हिँड्दै गयौँ होइन अनि अँधेरै थियो केही नै देखाएको थिएन बाटो करेक्ट छ कि छैन पनि हामी 100% सर्टेन चाहिँ थिएनौँ अनि त्यसपछि यस्तो गाह्रो बाटो रहेछ हामी गएको होइन हामी फर्किँदा चाहिँ हामीलाई थाहा भयो क्या त्यो यस्तो स्टिप हिल हामीले क्लाइम्ब गरेर गएको रहेछौँ हामी झर्ने बेला झर्न नसकेर हामी सजिलो बाटो फर्किने कि भन्ने सोचमा नि पुग्यौँ क्या अनि जस त्यो बाटो चाहिँ हामी चढेर गयौँ अनि जाँदै चाहिँ त्यही अराउन्ड 5 बजेतिर हामी चाहिँ अलि माथि पुग्यौँ माथि भनेको चाहिँ कस्तो भन्दा भ्यू पोइन्ट भन्ने थियो एउटा हाई क्याम्प कटेपछि भ्यू पोइन्ट भन्ने आउँदो रहेछ त्यहाँबाट चाहिँ कम्प्लिटली भ्यूहरू देख्न पाइने होइन अनि त्यसमाथि चाहिँ बेस क्याम्प सो भ्यू पोइन्ट र हाई क्याम्पको बेसतिर पुग्दाखेरि चाहिँ हल्का चाहिँ माउन्टेन देखियो क्या त्यो एकदम अँधेरोमा हल्का माउन्टेन देखियो अनि एकदम खुसी लाग्यो है अनि त्यसपछि हामी अलि माथि गयौँ अनि त्यसपछि त्यही भ्यू पोइन्ट पुग्नुभन्दा तल चाहिँ अब सिपको हडहरू होइन माथि टक्क बसेको एकदम कुल थियो क्या अनि त्यो देख्दाखेरि चिसो पनि एकदम चिसो अनि त्यतिखेरसम्म चाहिँ हामी लक्कीली होइन हरेक दिन पानी परेको त्यतिखेर चाहिँ पानी पनि परेको थिएन क्या त्यसपछि हामी बिस्तारै हिँड्यौँ होइन अनि हिँड्दै गइसकेपछि चाहिँ हामी माथि पुग्यौँ भ्यू पोइन्ट तर कस्तो भयो भन्दाखेरि मलाई चाहिँ त्यो हल्का हिँड्दा माछा पुच्छ्रे देख्यो कम्प्लिटली खुल्यो होइन त्यो माछा पुच्छ्रे अनि त्यसपछि हामी तलै बसेर पहिला चाहिँ अब माथि गए मिस हुन्छ कि भनेर चाहिँ तल मजाले फोटो खिचौँ अनि त्यसपछि फोटो खिचेर चाहिँ म दौडी माथि गएँ अनि इच्छुक चाहिँ पछि थियो अनि त्यसपछि ऊ चाहिँ अलि राम्रोसँग हिँड्न सकिरहेको थिएन कि हि वाजन्ट फिलिङ द्याट वेल होइन अनि तर चाहिँ मैले चाहिँ कस्तो भन्दा उसलाई तिमीलाई बिरामी छौ भन्ने जस्तो फिल नहोस् भनेर चाहिँ सकिन्छ भन्दै चाहिँ माथि गइरहेको थिएँ अनि म चाहिँ दौडी माथि पुगेँ होइन माथि पुगेर जाँदा चाहिँ इट वाज अ हेभन के
मैले लाइफमा चाहिँ त्यस्तो म यसै पनि धेरै ट्रेकिङ केही पनि गरेको मान्छे थिइनँ अनि त्यस्तोले चाहिँ त्यो भ्यू ठ्याक्क आफ्नो वार पार यो ठ्याक्क हिमाल देख्दा कम्प्लिट अन्नपूर्ण रेन्जलाई देख्दाखेरि अनि त्यसपछि त्यो माछापुच्छ्रे देख्दाखेरि चाहिँ इट वाज रियली अमेजिङ अनि त्यसपछि चाहिँ धेरैले चाहिँ त्यो भ्यू पोइन्टबाट चाहिँ फर्किने प्लान गर्नु हुँदो रहेछ तर इच्छुक र म चाहिँ यस्तो गरौँ हामीले चाहिँ त्यत्तिकै गुगल फोरकास्ट हेरेको थियौँ अनि फोरकास्टमा चाहिँ 9 बजेतिर पानी पर्ने देखाएको थियो कि अनि त्यसपछि अब खासै फोरकास्टले त काम गर्दो रहेछ तर पनि चाहिँ हामीले अब विश्वास गरेर चाहिँ के भयो त्यही हामी 7 बजेतिर पुगेका थियौँ अनि 2 घन्टामा त गएर फर्किन सक्नुहुन्छ बेस क्याम्पमा भनेर भन्यो अनि त्यसपछि लिटरली अरू सबैजना त्यो भ्यू पोइन्टबाट फर्किनु भयो होइन म र इच्छुक मात्रै 2 जना मात्रै त्यो दिन अरू कोही नै गएन होइन अनि 2 जना चाहिँ हामी बेस क्याम्प जाने भनेर हिँड्यौँ अनि त्यसै त्यहाँको बाटो चाहिँ एकदम गाह्रो बाटो पनि रहेछ होइन अनि त्यसपछि गयौँ तर अनि एउटा चाहिँ वन्डरफुल सानो पडल जस्तो थियो पानीको अनि त्यसमा चाहिँ कम्प्लिटली त्यो हिमालको रिफ्लेक्सन थियो होइन इट वाज अमेजिङ होइन अहिले यो वर्ड्समा पनि अब एक्सप्रेस गर्न सकिन्न त्यो भ्यू होइन सिनेरी अनि त्यसपछि चाहिँ त्यो उसमा हामीले एकदम फोटो खिच्यौँ अनि त्यसपछि चाहिँ माथि गयौँ अनि माथि चाहिँ डिफ्रेन्ट पहिला बाटो रुट बनाउँदाखेरि चाहिँ जसले कन्ट्रिब्युट गरेको अनि उहाँहरू त्यो अथवा बाटो बनाउँदै कतिजनाले ज्यान गुमाएको रहेछ होइन उहाँहरूको चाहिँ स्तम्भहरू पनि बनाएर राखेको रहेछ अनि गएर चाहिँ हामी बेस क्याम्प पुग्यौँ अनि बेस क्याम्प पुगेर चाहिँ फर्किएर हामी भ्यू पोइन्ट आउनुभन्दा अगाडि चाहिँ पानी पर्न थाल्यो होइन अनि त्यसपछि चाहिँ लक्कीली हामी त्यो भ्यू पोइन्टसम्म आइपुग्यौँ अनि पानी चाहिँ ठिकै परेको थियो तर त्यसपछि चाहिँ एकदम पानी पनि दन्किन थाल्यो होइन अनि सो हाम्रो चाहिँ के भयो भन्दाखेरि प्लान सिन्स हामी जति सक्यो छिटो गर्ने भनेको थियौँ हामी फर्स्ट डेमै सिदिङदेखि माथि हाई क्याम्प आयौँ अनि सेकेन्ड डे नै हामी बेस क्याम्पबाट चाहिँ हाई क्याम्प फर्क्यौँ पानी परिसकेको थियो अनि हाई क्याम्पमा आएर त्यही होटलमा खानासाना खायौँ होइन अनि त्यसपछि मैले इच्छुक चाहिँ कस्तो भएको थियो भन्दाखेरि हल्का बिरामी भएको थियो होइन अनि त्यसपछि अहिले अर्को एक्सपिरियन्स पनि म सेयर गर्छु त्यो अनि बिरामी पनि जस्तो हुने जस्तो भयो अनि त्यसपछि चाहिँ हामी चाहिँ सकेसम्म लो अल्टिट्युडमै पुग्यौँ यहाँ जति सक्यो लो अल्टिट्युडमा गएको राम्रो हो भनेर चाहिँ हामी हिँड्यौँ होइन त्यस्तो चाहिँ हिँड्ने धेरै पनि रहन्छ हामी सिधै नै सिदिङ झऱ्यौँ होइन सो फर्स्ट डे सिदिङबाट हाई क्याम्प अनि सेकेन्ड डे चाहिँ हाई क्याम्पदेखि बेस क्याम्प पुगेर सिधै हामी सिदिङ झऱ्यौँ कि होइन अनि त्यसपछि त्यहीँको मान्छेहरूलाई भन्दाखेरि पनि एकदम अचम्म मान्नुहुन्थ्यो क्या यस्तो चाहिँ अब यहीँको लोकललाई पनि गर्न गाह्रो हुन्छ जस्तो होइन अनि त्यो गऱ्यौँ अनि सिदिङबाट हामी फर्केर चाहिँ अनि पोखरा आयौँ अनि पोखरा आएर एकदम रमाइलो गरेर चाहिँ हामी अब दसैँ मनाउनलाई भनेर चाहिँ पाल्पा फर्क्यौँ अनि फर्किँदाखेरि पनि एउटा कहानी छ फेरि होइन फर्किँदा चाहिँ के भयो भन्दाखेरि हामीले एउटा बस बुक गरेका थियौँ होइन अनि कस्तो थियो भन्दा दुईटा बस चाहिँ सेम नम्बर प्लेट जस्तो क्या एउटा समथिङ 3101 थियो अर्को चाहिँ 3102 थियो एउटा जाने चाहिँ नारायणघाट रहेछ होइन अनि त्यसपछि नारायणघाट हुँदै बुटोल जाने रहेछ अनि एउटा चाहिँ पाल्पा जाने रहेछ हामी चाहिँ फरक बस्यौँ कि होइन पोखराबाट होइन अनि एकछिनसम्म बस्यौँ कि अनि परै गयो बस ल यो त यताबाट पाल्पा जाने रहेछ क्या अनि भनेर मैले चाहिँ सोधेँ होइन सोधेको त ल पाल्पा नै जाने रहेछ क्या अनि त्यसपछि चाहिँ त्यो भएन भने लिटरली टिकट नि हेरेको छ कि होइन उसले त्यो कन्डक्टरले टिकट नि हेरेर ठिक छ भनेर हामी बस्या मान्छे त्यो सिटमा अरू कोही नि बस्न आएको छैन क्या फेरि अहिलेसम्म न त कोही आएको भयो भने त थाहा हुन्थ्यो नि अनि त्यसै हामी ढुक्क भएर गएको मान्छे थियो होइन अनि त्यसै अर्को गाडीलाई फोन गरेको रोक्दिनँ भन्छ बा अब यत्रो हिँडिसक्यो कहाँ रोक्छु भन्छ अनि त्यसै फेरि झरेर ट्याक्सी लिएर गएर पुलिसलाई समय फोन गरेर त्यो गाडीलाई रोकाउनुहोस् यस्तरी नलिकन गयो भनेर त्यो गएर अनि रोकाएर हामी फाल्पा फर्क्यो सो ओभरअल होइन 2 दिनमै हामीले अब 4-5 डेजको ट्रेक 2 दिनमै सकाएर हामी आएको थियौँ होइन मालदी ट्रेक अनि इट वाज वान अफ द बेस्ट ट्रेकिङ एक्सपिरियन्स अनि जो कोहीलाई पनि होइन यदि एबिसी अथवा त्यो डोल्पो कुनै ट्रेक गर्ने प्लान गर्नुभएको छ भने चाहिँ सुरुमा चाहिँ यो मालदी ट्रेक चाहिँ गर्नुहोस् किनभने चाहिँ यो ट्रेकिङ बिगिन गर्नको लागि चाहिँ वान अफ द बेस्ट रहेछ कि किन भन्दा इट हेज बोथ यो धेरै लामो ट्रेकिङ पनि छैन तर त्यो सँगसँगै फेरि कम च्यालेन्जिङ पनि छैन च्यालेन्जिङ ट्रेक नै छ सो आई थिङ्क इट्स वान अफ द बेस्ट हामी चाहिँ अब दसैँको बेलामा गएको थियौँ अझै वन्डरफुल चाहिँ अझै चिसोको बेलामा हिउँ परेको बेलामा पनि दामी हुँदो रहेछ तर हिउँ परेको बेलामा चाहिँ हामी बेस क्याम्पसम्म पुग्न धेरै गाह्रो हुने रहेछ त्यही भएर चाहिँ अब बेस क्याम्प जाने हो भने चाहिँ हिउँ नपर्ने बेलामा अनि स्प्रिङ टाइममा जाने हो भने चाहिँ एकदम कम्प्लिटली रोडोडेन्ड्रनले ढाकिएको जङ्गल देखिने अनि त्यस्तो हुँदो रहेछ सो मार्दी इज वान अफ द बेस्ट ट्रेकिङ अप्सन्स फर बिगिनर्स आई गेस त्यो बसवाला स्टोरीको जुन त्यो फनी एस्पेक्टले गर्दाखेरि चाहिँ हजुर मलाई पनि मेरो एउटा वियर्ड भनौँ कि फनी भनौँ ट्राभल एक्सपिरियन्सको बारे याद आयो कि ठ्याक्क होइन सो कस्तो भएको छ भने मुक्तिनाथ भन्ने जुन ठाउँ छ नि त्यो अभियसली सबैलाई थाहा छ अहिलेसम्म सकेको छुइनँ कि मेरो स्टोरी चाहिँ कस्तो भने मुक्तिनाथ इज अ प्लेस द्याट आई रियली वान्ट टु गो टु आई वान्टेड टु गो टु मुक्तिनाथ फर 10-15 years होला
3चोटि अपर्च्युनिटी आयो, म 3चोटि नै जान पाइनँ कि। अनि द वर्स्ट वान वाज थर्ड टाइम कि, किनभने म आधी बाटोसम्म पुगेर फर्केछु कि। सो कस्तो भयो भने 2चोटि जान नपाएको थियो, अनि तेस्रो पल्टमा चाहिँ कस्तो भयो थियो, फुपूले मुक्तिनाथ जानला भन्नुभयो कि होइन। अनि मैले यत्तिकै म नि आउँछु नि भने, होइन केही पनि नसोचिकन यत्तिकै म नि आउँछु नि भने। अनि यो चाहिँ म 8th सेम हुँदाखेरि थियो कि। 8th सेममा चाहिँ अब हाम्रो फ्युअर कोर्सेस थियो, जसले गर्दाखेरि बिदा धेरै हुन्थ्यो। अनि कस्तो थियो भने ठ्याक्क होलीको टाइम थियो, सो त्यसले गर्दाखेरि एक दिन एक्स्ट्रा बिदा थियो। अनि वेन्सडे थ्रु स्याटरडे हाम्रो बिदा भयो कि 4 दिन। अनि मैले चाहिँ ल म नि आउँछु भनेर फुपूलाई भने, अनि ल जम भनेर लानुभयो। पछि कस्तो रहेछ भने त्यो चाहिँ पिलग्रिमेज परेछ कि, तीर्थयात्रा परेछ कि होइन। के सोचेर गएको के भयो कि, लाइक डिफ्रेन्स चाहिँ हुँदो रहेछ कि। डेस्टिनेसन त्यही भए पनि होइन, इन्टेन्सनले फरक चाहिँ पार्दो रहेछ कि होइन। कस्तो हो, सो द ग्रुप आई वेन्ट विथ वाज प्रिटी मच बुढाबुढीहरू कि, एभ्रिवान होइन। अनि आई वाज रिलेटिभली यङ, आई वाज 20 years old। अनि मेरो कजन एकजना थियो, सी वाज लाइक 17, 16, 17 होइन। अनि कस्तो भयो भने यस्तो अचम्मको वेमा ट्राभल गरेँ कि होइन, बाटोमा पकाएर खाएर जाने रे कि। आई नो द्याट। हामी निर्विक र म चाहिँ हामी त्यही ट्रिप भनेर जाँदाखेरि पनि त्यस्तो ग्रुपहरू थियो कि। टन्नै ग्रुपहरू यस्तो थियो कि होइन, किनभने अन टप अफ द्याट आई वाज अन अ रियली टाइट स्केड्युल कि, बिकज सन्डे मेरो एसएमको एक्जाम थियो कि। अनि त्यो एसएमको एक्जाम चाहिँ एकदमै नन नेगोसिएबल टिचर थियो होइन। सो इभन इफ आई वाज डाइङ, आई वाज अन माई डेथ बेड, तै पनि मलाई एक्सक्युज गर्नु थियो कि होइन। माई फाइनल ब्रेथ होइन, मर्न लाग्यो भए पनि मलाई एक्सक्युज दिँदैन थियो, त्यस्तो टाइपको टिचर थियो। सो आई डि नट वान्ट टु रिस्क एनिथिङ। मलाई कुनै पनि हालतमा स्याटरडे काठमाडौँ पुग्नु नै थियो होइन। I hope he hears this episode, like listens to this episode. अब आई होप सो है, अब सुनिस् he is who he is, but I respect him, he's a really good teacher है। बट स्टिल अलिकति नेगोसिएट गर्न, रिजन गर्न गाह्रो मात्र हो होइन। एनिवे ब्याक टु द स्टोरी होइन, के भयो भने अकर्डिङ टु द आइटिनरी फर्स्ट डे अफ ट्राभलमा हामी बेनी पुग्नुपर्ने थियो कि होइन। हामी पोखरा रातिको 7:30 बजे पुग्यो कि होइन। अनि पोखरा रातिको 7:30 बजे पुग्यो। अनि देयर वाज नो वे इन हेल द्याट वी वुड मेक इट ब्याक टु काठमाडौँ बाई स्याटरडे कि, बिकज वेन्सडे राति बल्ल पोखरा पुग्यो। पोखरा टु मुक्तिनाथ वुड टेक मच लङ्गर। अन टप अफ द्याट मुक्तिनाथमा अब एक दिन बस्ने प्लान थियो, लाइक मुस्ताङमा होइन। सो त्यो हिसाबले के हुन्थ्यो, केही नभए नि मन्डे मात्र घर पुग्थ्यो कि हामी, काठमाडौँ पुग्थ्यो कि, बिकज फर्किँदाखेरि मनोकामना पनि जान्थ्यो। सो अब यसो सोचेँ है, के गर्ने भएन। अब एक्जाम छ मेरो होइन। अनि मिस गर्न नमिल्ने, एक्सक्युज पनि नपाउने एक्जाम छ। सो मैले चाहिँ अनि फुपूलाई के भने मेरो यसो छ, स्याटरडे भन्दा ढिला त म हुँदैन, म बरु भोलि तपाईँहरू जानु, भोलि एक दिन म पोखरामै बस्छु साथीकोमा, अनि पर्सि फ्राइडेको टिकट लिएर म काठमाडौँ फर्किन्छु भने। सुरुमा चाहिँ होइन बस न, बरु हामी जोमसोमबाट फ्लाइटमा फर्किउँला फ्राइडे अथवा स्याटरडे भने होइन। अनि इट वाज अ गुड डिल होइन। बट स्टिल मलाई चाहिँ के भयो भने होलीको दिन थियो नि त त्यो होइन। थर्सडे होली थियो, पोखरामा होली मनाउन पाउने अपर्च्युनिटी थियो नि त। होइन नभएर किन बेकारमा एक्स्ट्रा पैसा खर्च गर्ने, यसै नै त्यो मुक्तिनाथ ट्रिपको पैसा वेस्ट होला जस्तो भइसक्यो। सो तपाईँहरू जानु, त्यो टेन्सन नलिनु, मजाले गरेर आउनु, मेरो एक्जाम छ। सो म चाहिँ अब भोलि पोखरै बस्छु, अनि पर्सिको टिकट लिएर म फर्किन्छु भने। त्यसपछि ल भन्यो होइन। अनि सबजना बिहान 5 बजे उठेर कि 4 बजे उठेर गयो। म चाहिँ आनन्दले होटेलमा सुतेर बसेँ। अनि 6:30 निद्रा खुल्यो। पोखरामा अब अघि खोप्रा जाँदाखेरि भनेको थिएँ नि मैले साथीको घर। सो मैले त्यहाँ फोन गरेँ होइन। अब साथी चाहिँ काठमाडौँमै थियो, बट उसको दाइ चाहिँ घरमा थियो। उसलाई भने यसो भयो, आई निड अ प्लेस टु स्टे आज एक दिन भने। अनि होलीको दिन थियो अन टप अफ द्याट। अनि म लेक साइडबाट त्यहाँ उसको घरसम्म हिँडेर गइदिएँ कि गुगल म्याप्सको भरमा। गुगल म्याप्समा पनि मलाई उसको घर थाहा थिएन होइन। हचुवामा मैले एउटा ऱ्यान्डम ठाउँ, यो एरियातिर उसको घर होला भनेर मैले गुगल म्याप्समा हेर्दै गएँ, धन्न मिल्यो कि। अनि मिलेको कसरी थाहा भएको भने
यो चाहिँ खोपरा ट्रिप भन्दा 1 महिना पनि भएको थिएन कि, रफली 1 महिना पछिको स्टोरी हो कि यो चाहिँ। सो कस्तो भयो भने म त्यो एरिया पुग्दाखेरि मेरो वाइफाई अटोमेटिकली कनेक्ट भयो कि। कस्तो स्ट्रङ होइन, म घरकै तल रहेछु नि त, हिँड्दै हिँड्दै पुगिसकेको थिएँ कि वाइफाई कनेक्ट भयो होइन। अनि त्यसपछि ल पुगेँ भनेर यस्तो हेरेँ, अनि ठ्याक्क त्यहाँ एउटा औषधि पसल छ कि, अनि ठ्याक्क अनि त्यहाँ पुगेँ, अनि गएँ। अनि होलीको दिन भनेर अनि त्यहाँबाट हामी एकछिन बस्यो, मैले सामान राखेँ। अनि त्यसपछि हामी लेक साइडतिर फेरि गयो, दिनभरि होली मनायो होइन, चिलपारामा बस्यो। अनि टिकट बुक गरेँ काठमाडौँको लागि होइन, अनि काठमाडौँ अनि एक्लै फर्केँ। सो इट वाज अ वियर्ड एक्सपिरियन्स होइन। मुक्तिनाथ एकदम जान मन थियो, बट अब भने नि अब डेस्टिनेसन सेम भयो भने इन्टेन्सनले फरक पार्छ। सो ग्रुपले गर्दाखेरि मलाई अलिकति जान मन लागेन, प्लस अब एक्सपिरियन्स पनि थियो बिकज आई ह्याड एक्जाम्स। अनि रिजन टु नट गो वाज होली एट पोखरा होइन। मजाले पोखरामा होली मनाएर फ्राइडे नै काठमाडौँ पुगेँ, स्याटरडेको सट्टा फ्राइडे पुगेँ। सो फ्राइडे पुगेपछि स्याटरडे आई गट अ चान्स टु स्टडी, विच अफ कोर्स आई डिड नट स्टडी, बट स्टिल आई ह्याड द चान्स टु स्टडी। सो कम्प्लिटली वर्थलेस चाहिँ भएन। इट वाज अमेजिङ नि। अब अहिलेसम्म मुक्तिनाथ चाहिँ पुग्न पाएको छुइनँ। सो बेसिकली लाइफ गोल जस्तै राखिसकेको छु मैले मुक्तिनाथ पुग्ने होइन। सो देयर इज द्याट। इजी पनि छ दाइ। इट वाज अ फन एक्सपिरियन्स भनौँ। या यु शुड डेफिनेटली। त्यस्तो फन त छैन मेरो चाहिँ। अलि एउटा यस्तै स्टोरी भन्दा पनि स्केरी भन्छु मेरो हाम्रो पर्सपेक्टिभबाट है। निर्विक पनि थियो, हामी जुन बस्दा फेरि अब के भन्छ 21 डेज बसेको छ। अनि अब वर्थ इट त बनाउनु पर्यो नि त ट्रिप। पहिला त्यही पनि मोनेस्ट्रीहरू यताउति त गइसकेको थियो, बट स्टिल वर्थ इट बनाउनलाई हामी दुधकुण्ड जाने सोच्यो कि। अनि इट वाज प्लेन एन्ड सिम्पल के। हामीलाई अङ्कलले के भन्नुभयो भने यस्तो यस्तो छ बाटो छ, अनि के भन्छ तपाईँ, अनि त्यहाँ चाहिँ एभ्री इयर दुधकुण्ड होइन वेट एभरेस्ट म्याराथन हुन्छ क्या। अनि त्यसको रुटको लागि त्यो रुट चाहिँ येलो पेन्ट गरेको छ अरे क्या। सो येलो ब्रिक रोड जस्तै भयो हाम्रो लागि होइन। अनि गइरहेको थियो के भन्छ कुनै ठाउँमा त्यो एल्गीले पनि त्यो ढुङ्गाहरू येलो भइसकेको रहेछ के। सो एउटा पोइन्टमा गएर हामी बाटो भुल्यो, अनि ऱ्यान्डम बाटोमा तल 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 छिर्न थाल्यो। अनि त्यसपछि maps.me-मा चाहिँ रुटहरू थियो क्या। अनि maps.me फेरि अफलाइन पनि चल्ने। अनि मैले त्यही देखाएर यस्तो बाटो मिसलिड गरेर सुदिन र निर्विकलाई लिड गरेँ कि। केटाहरूलाई जबरजस्ती बाटै नभएको ठाउँमा हिँडाएर होइन। एउटा ठाउँमा त खोला बगिरहेको छ छेउछाउमा, पुरै त्यो मार्सी के भन्छ गिलो ठाउँ, अनि खच्चडले हगेको छ त्यस्तो बाटो हिँडाएँ क्या। सुदिन फेरि जर्मोफोब के भन्छ पुरै एङ्सियस भएर ल खच्चडको मान्छे हराएर जाडोले हाइपोथर्मियाले मर्छ भन्ने छैन क्या उसलाई। खच्चडको गुमा के अरे जम लागेर म मर्छु भन्ने छ क्या। त्यो त्यस्तो भइसकेको थियो होइन। अनि लास्टमा निर्विकले कसरी बाटो भेट्यो होइन। बाटो पनि थिएन जस्तो लाग्छ है। फेरि बाटो भेट्यो, अनि बाटोबाट अब हामी कति पर छ भन्ने थाहा छैन नि त। मैले त्यसमा पनि म्याप्स.me-लाई नै रेफरेन्स मानेर अब त 10 मिनट मात्र हो भनेर एटलिस्ट 1 घन्टा हिँडायो होला कि। म हल्का फिलिङ गरिदिन्छु होइन, म यतिले कहाँ मिस गरेको छ भनेर। त्यो उसले जुन त्यो भनेको थियो नि हामीले बाटो मिसलिड गरायो भनेर, उसले चाहिँ त्यो माथि एउटा प्याथ जस्तो देखेर ल त्यहाँ माथि छ भनेर उसले ठाडो उकालो जस्तो हिँडाएको थियो कि। अनि यति फ्रस्ट्रेट भइसकेको थियौँ कि म त सोचिसकेको थिएँ कि त्यो हामीले एउटा सेल्फ डिफेन्सको लागि एउटा खुकुरी दिनुभएको थियो होइन। अनि मैले टाढाबाट एउटा चौरी देखाएको थिएँ कि, याक देखाएको थिएँ। अनि त्यो म्यान भर्सेस वाइल्ड धेरै हेरेर होला होइन, त्यो याकलाई मारेर त्यो याकलाई टेन्ट बनाएर त्यहाँ बस्नुपर्छ भनेर सम्म सोचिसकेको थिएँ क्या मैले। अनि तर मैले त्यही याकले तर ज्यान बचायो क्या भनौँ न। मैले कसरी त्यो बाटो थाहा पाएको भन्दा त्यो याकको चाहिँ घाँटीमा घन्टी थियो क्या। सो इट वाज प्रोबेबली डोमेस्टिकेटेड होइन। सो पक्कै नि यहाँ छेउतिर गोठ कति होला, ह्युमन सिभिलाइजेसन होला भनेर मैले त्यो इन्स्टिङको बेसिसमा चाहिँ बाटो थाहा पाएको हो। अनि प्लस अरू के भएको थियो भन्दाखेरि त्यो मैले जुन भनेको थिएँ नि हामीलाई मिस अर्को बाटो भयो, त्यतिखेर मैले त्यो वाकिङ स्टिक एउटा ल्याएको थिएँ कि हिँड्न सजिलो होस् भनेर। अनि मैले लगेको त्यो बाटोमा हिँड्दै आई ट्रिप्ड होइन। अनि त्यसपछि त्यो पोइन्टी एन्ड हुन्छ नि त्यो स्टिकको, त्यो चाहिँ माथिपट्टि त्यो
मेरो माथिपट्टि फेस गरेको थियो कि अनि त्यो पोइन्ट एन्ड चाहिँ सिधै मेरो छातीमा घप्पेको घोपिएको के लकिली भित्र चिरेन लकिली भित्र छिरेन एकदम त्यो साह्रो पोक मात्र गऱ्यो क्या अनि एकछिन त यस्तो सास फेर्न गाह्रो हो गएन अनि इट वाज द फर्स्ट टाइम कि मैले त्यो ट्रिपमा ट्राई टु किल मी के अलिक तिमी सम्मल भयो भने त्यतिखेर त होइन मैले त्यो बाटो नलगाए त्यो म त्यो हुँदै हुन्न होइन फर्स्ट टाइम चाहिँ कहिले मार्न खोजेको थियो भने त्यो हामी जुन मेसिनै हुँदाखेरि म ट्राई टु पोइजन मी बाई गिभिङ मी सम वाइल्ड के भन्छ त्यसलाई बेरिज टिमर हो होइन टिमर अनेस्टली भन्दाखेरि के भएको थियो मेरो साइड अफ द स्टोरी है हामी बसिरहेको थियो होस्टेलमा के अरे होस्टेल सरी के भन्छ हाम्रो होमस्टेमा हामी बसिरहेको थियो त्यसपछि हामी स्कुलबाट फर्किसकेको अनि के भन्छ ठ्याक्कै के भन्छ स्कुलमै थियो अनि के भन्छ सुदिन र म चाहिँ आन्टीसँग गफ गर्दै बसिरहेको थियो टिमुर अफर गर्नुभयो कि हामी खान लाग्थ्यो एउटा हामीले नि एउटा ट्याक खान लाग्थ्यो होइन आन्टी त्यत्रो नखानु के भन्छ हाफ गरेर खानु भन्नुभयो क्या सानो एउटा टिमुर पनि हाफ गरेर खानु भन्नुभयो कि अनि द्याट वाज अ वार्निङ फर अस अनि सुदिन र मैले चाहिँ हाफ गरेर खाएँ अनि एकैछिन मुख बिगारेर बस्यो होइन अनि 10-15 मिनट्स पछि निर्विक आयो अनि हामीसँग यस्तो बवाल आइडिया थियो अब कुरै छोड्दैन मजा गर्नु छ हामीलाई होइन निर्विक आयो अनि त्यसपछि अब त्यो टिमुर त अनि लाइक एउटा बन्चमा उम्रिन्छ नि त बन्च हुन्छ नि त अनि हामीले त्यसलाई बन्च नै अफर गर्यो कि अनि त्यसपछि अझ बाटो गऱ्यो कि बन्च नै नखाऊ धेरै हुन्छ दुईटा खाऊ भनेर दिएको कि खायो अनि त्यसपछि अब खाएपछि अब के हुन्छ त थाहा छ नि त हामीले मुख बिगारेर यस्तो भनेपछि दुईटा त अति एक्सेसिभ हुँदो रहेछ कि बिचराले भमिट गर्न थाल्यो होइन त्यसपछि पुरै आँखा रातो पारेर त्यो जबरजस्ती भमिट गर्न थाल्यो कि अब माया नि लागिरहेछ हाँसु पनि उठिरहेको छ के गर्ने हामी नजिक पनि नगयो कि टाढै बसेर यसरी हेरेर बस्यो कि रिग्रेटमा अनि हाँसी पनि रहेछ कि फेरि कसम त्यतिखेर मेरो पेन साइडको स्टोरी भन्छ के अरे कसो उसले भनेको नि 1 को हाफ खाँदा त उसले त्यस्तो गाह्रो हो भनेपछि म त अझै त्यसमा पिरो खानै नसक्ने मान्छे हो कि यति पनि पिरो खान सक्दिनँ कि म पानीपुरी पनि पिरो नहाल्नु भन्छु कि सधैँ पानीपुरी खाँदाखेरि मलाई कसो भयो 2टा खाँदा अनि म त्यहाँ त्यो अब गाउँतिर त त्यो धारा बाहिर हुन्छ नि त घरको त्यो कम्प्लिट छुट्टै एउटा कोर्टयार्डमा त्यहाँ त्यो भुइँमा पल्टेर त्यो धारा खोलेर मुखमा पानी हालेछु होइन त्यो आँखाभरि आँसु आएर यहाँ कानसँग पुगिसक्यो आँखाबाट आँसु आएर होइन यो दुईजनाहरू त्यो किचनको ढोकामा बसेर हेर्दै हाँसिरहेछ कि म त्यतिखेर कसम यस्तो म त्यो 400 years ब्याक सुवेगर यस्तै हुन्थ्यो होला कि जस्तो लागेको थियो कि व्हाइट पिपल लाफिङ एट अ ब्ल्याक म्यान सफरिङ यस्तो एकदम फक्टअप थियो त्यो सेडिस नै भन्नु सेडिस नै जसरी नै हाँसेका थिए दुईजना होइन हाम्रो इन्टेन्सन त्यति नराम्रो थिएन होइन नराम्रो पुग्यो तर जस्ट डोन्ट इट वाइल्ड थिङ्स गाइज मेरो त्यो बाहेक नि यो अदर देन मोइ ट्राई टु किल मी ट्वाइस मेरो अर्को पनि एउटा वियर्ड एक्सपिरियन्स छ 2-3वटा छ एकचोटि चाहिँ के भएको थियो भन्दाखेरि मोहितसँगै हो होला त्यो पनि हामी 5 पोखरी ट्रेक जाँदाखेरि एउटा होमस्टेमा बसेको थियो अनि त्यतिखेर चाहिँ एकजना मान्छे हामीसँग राति कुरा गर्न आयो कि त्यो काठमाडौँको मान्छे भनेर टर्न्स आउट द्याट म्यान वाज अ लोकल ग्याङ्स्टर एन्ड ही टोल्ड अस अ स्टोरी अबाउट हाउ अ गाई एट अनदर गाइज लेग हाउ ही क्यानिबलाइज्ड अनि त्यसपछि हाउ द्याट गाई किल्ड द अनदर गाई इन एज अ रिभेन्ज होइन अनि हि एन्डेड द्याट स्टोरी बाई सेइङ कि बिचारा त्यो बाबु तपाईँहरू जस्तै थियो आई रिमेम्बर त्यसको बेस्ट पार्ट चाहिँ के हो नि होइन जो मान्छेले हामीलाई स्टोरी भनिरहेको थियो नि होइन त्यो ग्रुपको लाइक जो हामी एउटा ट्रकमा गएको थियो क्या त्यो मान्छे बाहेक अरू सबैसँग गएको थियो होइन अनि त्यो मान्छे चाहिँ बेलुका रक्सी खान सँगै बस्न आयो क्या अनि सुरुवात चाहिँ के गर्यो भने यिनीहरू यस्तै हो के भन्छ भाइलेन्स कन्सिस्टेन्टली मेन्सन गरेर कि म चाहिँ तिनीहरू जस्तो छैन है भाइहरू जे अनि
एट द एन्ड अफ द त्यो के भन्छ उसको कन्भर्सेसनमा अब हामीले जबरजस्ती पुस गरेर बाहिर पठाउनु परेको थियो होइन। तर त्योभन्दा अगाडि चाहिँ के भएको थियो भने म चाहिँ यिनीहरू जस्तो बिग्रेको छैन यताउति कुरा गरिरहेको थियो होइन। अनि 2 चोटि मात्रै जेल परेको छु भने कि काठमाडौँ आएर केटाहरूसँग हिँड्ने जेल जाने उसलाई झडा परेको ठाउँमा मात्र रमाइलो लाग्ने जेस त्यो नि वेड थियो जेस। तर अर्को एउटा वेड चाहिँ त्यो चाहिँ अलिक पिक्युलियर टाइपको हुन्छ नि त्यो कसो कसो भन्ने वेड भन्ने कि त्यो म चाहिँ त्यो फर्स्ट इयरको हाम्रो सेकेन्ड सेमेस्टर सकेपछि मेरो व्रतबन्ध भएको थियो क्या झापामा। अनि त्यसपछि त्यो व्रतबन्ध सकेपछि पनि अझै बिदा थियो क्या, अझै 2 हप्ता जति बाँकी थियो। अनि प्लस आएर अब त्यो व्रतबन्धमा पाएको त्यो दक्षिणा पैसाहरू थियो होइन। सो आई प्लान टु गो अन अ सोलो टुर कि, अब किनभने त्यहाँबाट दार्जिलिङहरू नजिकै छ नि त त्यो झापाबाट। त्यसपछि यसो सोलो ट्राभलको एक्सपिरियन्स नै गरौँ न त भनेर आई एड द मनी सो वाइ नट भनेर अनि म गएको थिएँ। अनि फर्स्ट आई वेन्ट टु कालिम्पोङ। अनि कालिम्पोङ आई स्टेड इन अ लभली होमस्टे। अनि त्यसपछि म चाहिँ त्यहाँ गएर सब फुटमै ट्राभल गर्थेँ क्या वरिपरि, त्यो जति नै टाढा भए पनि। सो त्यहाँबाट चाहिँ एउटा बतासे डाँडा भन्ने ठाउँ थियो क्या, त्यो चाहिँ इट वाज रियली फार अन फुट होइन, लाइक 1 घन्टै लाग्थ्यो होला। अनि त्यहाँ चाहिँ त्यहाँबाट फर्किँदाखेरि चाहिँ अनि एउटा त्यो स्टिप रोड साइड थियो। अनि त्यहाँ चाहिँ वरिपरि घरहरू थियो होइन, लाइक फ्यु अफ देम। अनि म फर्केर त्यो मेरो क्यामेरामा फोटोहरू कस्तो आएछ भनेर हेर्दै हिँडिरहेको थिएँ होइन। अनि एकजना मान्छे चाहिँ आफ्नो कार धोइरहेको थियो क्या। अनि त्यसपछि त्यो मान्छेले मलाई बोलायो क्या। अनि बोलाएपछि बाबु के नेपालबाट हो भने हो भने अनि नेपाल कताबाट भने काठमाडौँबाट। ए यता आउन त ल एकछिन गफ गरौँ न त भनेर मलाई बोलायो होइन। अनि त्यसपछि उसले मलाई जेस आफ्नो घरभित्र आऊ भने त्यसपछि आई फुलिसली वेन्ट क्या, क्याजुअली आई फुलिसली वेन्ट क्या बिकज आई डोन्ट वाच इनफ क्राइम पेट्रोल होइन। आई वेन्ट हेर्दिउँ। अनि त्यसपछि त्यस्तो केही सिनिस्टर पनि थिएन, बट द्याट गाई लुक स्केरी एज फक। लाइक म जत्रै हाइट थियो होला होइन, हि लुक अ बिट मेनेसिङ, बट बोली चाहिँ एकदम राम्रो थियो क्या, लाइक भोइस पनि राम्रो। अनि he told me that his mother was actually Nepali and his father was Punjabi, and he had relocated here in Darjeeling because it was a quiet and peaceful place. अनि त्यसपछि वाइ नट हेभ अ कप अफ टी भनेर उसले मलाई किचनमा इन्भाइट गर्यो होइन। अनि उसको किचन चाहिँ एक्चुअली घर पछाडि एउटा सानो हटमा रहेछ क्या। अनि त्यो हटमा गएर एकछिन चिया खायो। अनि चिया खाएपछि आऊ म तिमीलाई एउटा कुरा देखाउँछु भनेर। अनि पछि त्यो किचन पछाडि नै एउटा ढोका थियो क्या। अनि आई फुलिसली वेन्ट विथ हिम होइन। अनि भने जाने अघि जस्तै आई डोन्ट वाच एनी क्राइम पेट्रोल। अनि त्यसपछि त्यो ढोका खोल्यो। अनि पछाडि चाहिँ अझै ठुलो जग्गा रहेछ कि उसको। अनि अराउन्ड 1 रोपनी जति ल्यान्ड। अनि त्यो ल्यान्डभरि चाहिँ विडै थियो क्या, लाइक यु ह्याड अ फुल म्यारिवाना प्लान्टेसन भनौँ न। अनि त्यसपछि ओपन त होइन नि, भन्दा नि जेस अब त्यो घर पछाडिको नि पछाडि भएर चाहिँ त अलिक सेक्युरिटेड एरिया yeah. सेक्युरिटेडै भयो नि उस। अनि त्यसपछि उसले मलाई सब टुर दियो क्या। अब उसले के भन्दै थियो, तर मैले अब त्यतिखेर ग्रास पनि गरिदिएको थिएँ बिकज आई डोन्ट स्मोक एन्ड स्टफ होइन। अनि अनि त्यसपछि वियर्ड पार्ट चाहिँ के भने अनि सब घुमाएपछि अनि उसले मलाई ल मेरो फोटो खिचिदेऊ न त भनेर एउटा। अनि त्यसपछि मैले उसको फोटो खिचिदिएँ होइन। भरे होइन त्यसरी होइन क्या, मेरो होइन मेरो फोटो होइन यो विडसँग चाहिँ फोटो खिचिदेऊ न। अनि उसले त्यो प्लान्ट अगाडि बसेर पोजेसहरू दिन थाले क्या। म त एकछिन ल कसो वियर्ड भएर, तर नर्मलै त होला नि यो अलिक फनी गाई होला भनेर। अनि त्यसपछि त्यो पछि अनि उसले भित्र घरभित्र लग्यो होइन। त्यसपछि अनि उसले उसको 1-2वटा फोटो देखायो। अनि त्यसपछि यत्रो ठुलो बङ ल्यायो क्या एउटा। अनि बङ, अनि त्यतिखेर इट वाज माई फर्स्ट टाइम सिइङ बङ होइन। अनि त्यसपछि आई डिडन्ट, अनि मैले फिल्महरू मात्र देखेको थिएँ। अनि यो थाहा छ भने अनि मैले अनकुल साउन्ड नहोस् भनेर थाहा छ भने कि त्यतिखेर। अनि ला हानिदिउँ न त एउटा भनेको। अनि त्यसपछि अनि आई स्टार्टेड गेटिङ अ लिटल कन्सर्ट होइन अहिले फर्किनुपर्छ, यतिखेर डिनरमा आऊ भनेको छु। अरू कुनै दिन हानौँला नि त, म 2-3 दिन अझै बस्छु भने। ल ल भोलि लन्चको लागि आऊ न। अनि त्यसपछि सँगै बसेर अझै गफ गर्नुपर्छ, कहाँ बसिरह अनि यताउता सोधेँ होइन। अनि म गएँ त्यसपछि होमस्टेमा। अनि त्यसपछि भोलि बिहानपल्ट अनि ठ्याक्क म घुम्न निस्किने बेलामा लन्च गर्न जान आँटेको थिएँ। अनि यसो सोचेँ कि अनि
फ्री लन्च अफर गरेर चाहिँ किन एक्स्ट्रा पैसा खर्च गर्न भनेर अनि यसै नि अथेन्टिक नेपाली घरको खाना जस्तो खाना पाइन्छ होला भनेर आई अगेन वेन्ट टु द्याट म्यान्स हाउस होइन त्यसपछि आई नक्ड अनि अझै 5 मिनट गऱ्यो कोही आउँदैन होइन त्यसपछि आई ओपन भित्रै गयो त्यो उसको किचन एरियातिर होइन अनि त्यसपछि एकछिनमा पछि ढोका खोल्यो क्या ढोका खोलेपछि एउटा यङ म्यान निस्क्यो क्या अराउन्ड मेरै एजको होइन त्यसपछि कसलाई खोज्नु भएको अनि मैले त्यो मान्छेको नाम भने होइन उहाँ हुनुहुन्छ उहाँ त अहिले हुनुहुन्न त यहाँ अनि हजुर किन खोज्दा आइरहेको होइन उहाँले मलाई बोलाउनु ए हो र खै मलाई त केही भन्नुभएको थिएन भने कसैले भेटेको भएर भन्नु भएन त तपाईँ अर्कै घर आउनुभएछ जस्तो भने क्या अन्त एकछिन त वाट द फक भएर भएर क्या अनि जस त्यो चाहिँ अनि पछि अहिले सोच्दाखेरि चाहिँ कसो त्यो वियर्ड वियर्ड लाग्छ कि अहिले चाहिँ सिनिक लकिली हुन सक्छ लकिली सिनिक हामीले चाहिँ अब यो हामीले डिफ्रेन्ट क्राइम पेट्रोल स्टोरीमा चाहिँ देख्न पाएनौँ होइन त्यही त अनि अहिले आएर यो युट्युबतिर त्यो आई वाज अब्डक्टेड आई वाज किडन्याप स्टोरीहरू पढ्दै एकछिन एकछिन सोध्छ क्या तर खै अर्कोचोटि गएको बेलामा फेरि भेट्नु पर्ला अब यो पालि चाहिँ के सो मेरो चाहिँ त्यस्तो ऊ छैन होइन लाइक यस्तो फनी स्टोरी छैन मेरो चाहिँ अलिक सिरियस स्टोरी थियो होइन अनि यो चाहिँ मादी ट्रेककै बेलामा हो होइन अनि इच्छुक र म मात्रै गएको थियौँ नि त होइन अनि 2जना मात्रै अनि अलरेडी यो गाह्रो हुने होइन अनि बादलडाँडा भन्ने ठाउँमा पुग्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहीँको एउटा होटलमा चाहिँ एकजना सायद हि वाज फ्रम स्विजरल्यान्ड है मैले एक्ज्याक्ट बिर्सेँ होइन होइन हि वाज फ्रम फिलिपिन्स है अनि त्यसपछि उसको चाहिँ कस्तो भन्दा अल्टिट्युड सिकनेसले चाहिँ ऊ चाहिँ मर्यो क्या त्यहीँ होइन अनि उसले चाहिँ हेलिकप्टर बोलाएको थियो अनि हेलिकप्टर बोलाएको पनि हेलिकप्टर आउन सकेन ब्याड वेदरको कारणले होइन अनि सो यु डाइट देयर होइन त्यही होटलमै अनि त्यसपछि चाहिँ हामीलाई पनि एकदम डर लाग्यो त्यो स्टोरी सुनेर अनि त्यसपछि कस्तो भएको थियो भन्दाखेरि सायद त्यो स्टोरीले नै होला आई डोन्ट नो होइन यो कुरा चाहिँ अब मैले मेरो पर्सपेक्टिभबाट इच्छुकलाई नै भनेको छैन कि होइन सो हामी माथि गयौँ होइन अनि त्यसपछि चाहिँ हाई क्याम्प पुगेपछि चाहिँ कस्तो भयो भन्दा इच्छुक स्टार्टेड फिलिङ अलि नट गुड हिँडिन कस्तो भन्दा चाहिँ उसलाई पनि हल्का अल्टिट्युड सिकनेस भयो जस्तो अनि टाउको दुख्ने यताउता भन्न थाल्यो कि अनि त्यसपछि भित्र चाहिँ हल्का ढुकढुक त भएको थियो मलाई पनि होइन तर त्यो बियर ग्रिल्सले भन्थ्यो नि होइन के अरे बियर ग्रिल्सले भन्छ नि होइन जस्तै कि एकजना त स्ट्रङ हुनुपर्छ भन्ने जस्तो कुरा गर्छ नि त होइन त्यो स्ट्रङ बन्नको लागि चाहिँ होइन केही पनि होइन यस्तै हुन्छ फर्स्ट टाइम हो रुगाखुगी होला भन्दै चाहिँ मैले कुरा गरेँ कि अल्दो भित्र मलाई डर लागिरहेको छ होइन अनि त्यसपछि अनि त्यसपछि चाहिँ हामी भित्र अनि मैले के भने भन्दाखेरि होइन त्यो अब सकिल दाईलाई सायद थाहा छ होला अनि त्यहाँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कपडा सुकाउनेदेखि लिएर सब चिज चाहिँ भित्र आगो बाल्ने हो अनि आगो बालेर त्यो फलाम थ्रु चाहिँ सबै हिट चाहिँ डिसेपेट भएर चाहिँ कपडा सुक्ने हो अनि सबै त्यस्तो हुन्छ नि त हाइटमा त घाम नलाग्ने भएर अनि त्यही भएर चाहिँ अनि उसलाई चाहिँ त्यही अब अलिक तातोले सहयोग गर्छ कि भनेर चाहिँ त्यही बस्न भने होइन अनि त्यसपछि चाहिँ हामी गयौँ रुम चाहिँ एकदम फ्रिजिङ कोल्ड के होइन अनि एक्चुअली फ्रिजमै बसे जस्तो अब माइनसमै छ टेम्परेचर होइन फ्रिजमै बसे जस्तो त्यो कम्प्लिटली सिरक ओढ्दा पनि त्यो तातो नै छैन के अनि त्यसपछि इच्छुकले चाहिँ खोक्न थाल्यो होइन अनि त्यसपछि चाहिँ त्यो हल्का फुल्का डिफिकल्ट साउन्ड पनि गर्न थाल्यो कि अनि ऊ चाहिँ निदा हुँदाखेरि पनि अब त्यो एकदम स्नोर गर्यो कि भनेको त्यो चाहिँ डिफिकल्टवाला स्नोर हुन्छ नि त्यो ब्रिथ गर्न नसके जस्तो अनि त्यसपछि चाहिँ मलाई एकदम डर लाग्यो क्या तर पनि अब आफू त भित्रबाट स्ट्रङ हुनु पर्यो नि त अनि त्यसपछि मैले चाहिँ गएँ ढोका खोलेँ अनि त्यो हावा पास हुन दिने जस्तो चिसै भए पनि अनि हावा पास हुन दिएँ अनि ऊ चाहिँ एकदम स्ट्रगल गरिरहेको थियो अनि त्यसपछि अर्को कुरा चाहिँ के थियो भन्दाखेरि अघि भने जस्तै बिहान हामीले 3 बजे उठेर 4 बजीसम्म हिँड्नु थियो क्या सो त्यो स्टेटमा त हिँड्ने कुरा भएन होइन अनि तर चाहिँ मैले के सोचेँ भन्दाखेरि त्यो ऊ चाहिँ त्यस्तो सफोकेट चाहिँ त्यस्तो केही भएको थिएन होइन तर चाहिँ एकदम त्यो सिकनेस चाहिँ हुन थाले जस्तो लाग्यो अनि तर पनि चाहिँ हामी बिहान उठ्यौँ होइन 3 बजे अनि 3 बजे उठेर चाहिँ मैले उसलाई चाहिँ राति यस्तो भएको चाहिँ भन्दैन भनिनँ अहिले यो उसमा सुन्छ होला इच्छुकले सायद तर त्यो राति चाहिँ एकदम स्ट्रगल नै गरे जस्तो फिल भइरहेको थियो होइन अनि त्यसपछि चाहिँ म चाहिँ त्यही मोटिभेट गर्नको लागि त्यस्तो गाह्रो फिल नहोस् भनेर चाहिँ अनि बिहान चाहिँ हामी हिँड्यौँ बिहान चाहिँ हिँड्योस् नर्मल अनि फर्क्यौँ अनि फर्केर चाहिँ त्यो फेरि हामी बादलडाँडामा आइपुग्दा चाहिँ बल्ल मलाई चाहिँ त्यो ढुक्क भएको थियो कि लाइक नथिङ ह्यापन्ड भनेर होइन रिस्क लिए जस्तो तर चाहिँ यु वाज रियली त्यो सिकनेसले चाहिँ उसलाई छोइसकेको थियो होइन तर सायद नेपाली भएर होला भनौँ न होइन गोर्खालीको छोरो केही चाहिँ भएन यस्तै रिलेटेड डर चाहिँ मलाई नि एभ्री टाइम त्यो ट्रेक जाँदाखेरि हुन्छ कि सो ट्रेक ट्राभल गर्दा हुन्छ होइन सो म धेरै जसो ट्राभल गरेको होइन अहिलेसम्म ब्याचलर सुरु भएपछि म जता पनि गएको छु निर्विकसँगै गएको छु होइन सो औषधि पुग्ने जहिले म मात्र हुन्छु कि
यो यो चाहिँ प्रब्लम फेरि अब मलाई अहिले डर लागिरहेछ है। अब मेरो नेक्स्ट ट्रिप मैले प्लान गरेको भने मनासलु सर्किट हो क्या। सो द्याट इज मिनिमम 11 दिनको ट्रिप हुन्छ होइन। अनि मनासलु सर्किट त्यति भन्छ कमर्सियलाइज पनि छैन जति अन्नपूर्ण सर्किट छ, अरू सर्किटहरू छ नि। अनि थोरै त्यो के भन्ने रेस्ट स्टपहरू भनौँ न, थोरै रेस्ट स्टपहरू छ। सो चान्सेस अफ नट मिटिङ पिपल इफ यु आर इन डेन्जर धेरै भयो नि त। अनि यस्तो अनि फेरि तर एउटा गुड थिङ इज मनासु सर्किट चाहिँ फेरि गाइड किन गर्न दिँदैन क्या। अनि त्यो चाहिँ एउटा गुड थिङ हो। तर मेरो प्लान चाहिँ त्यही हो, मनासु सर्किट जाने छ होइन। अब प्लान त खासै के भन्छ ठ्याक्कै यो के अरे यो सेमिस्टर सकेपछि जाने थियो, ठ्याक्कै रिपोर्ट लेखिसकेपछि। अब आई डोन्ट नो वाट दिस पेन्डेमिक विल डु। तर या अनि मनासुको एउटा कुरा छ के छ भने मैले त्यसको एउटा मात्र फोटो देखाएको छु, जस्तो भन्नाले एउटा मात्र फोटो मन परेको छ क्या मलाई। देखाएको छ लाइक अरू सबै त्यो ट्रेकिङ रुट यताउति सबै हेरेको छु होइन, प्लान आउट गरेको छ। तर एउटा फोटो छ कि जसमा चाहिँ म एउटा मोनेस्ट्री देखाएको छ अनि चेरी ब्लसम जस्तो रुखहरू, अनि त्यसपछि पछाडि चाहिँ मनासु छ क्या। त्यो गुगल गऱ्यो भने टपमै त्यो फोटो आउँछ कि। जस मोहितको प्लान चाहिँ जस हुन्छ नि फ्युचर प्लान जस अलि रियलिस्टिक भन्ने कि अब के भने जस नियर फ्युचरमै गर्नेवाला रहेछ। तर मेरो चाहिँ एउटा कस्तो प्लान छ भने ट्राभलको यो चाहिँ अलिक धेरै नै एम्बिसियस भन्ने कि जस बिलिभ इट अर नट, अब यो ट्राभल प्लान भन्ने कि अब एडभेन्चरमा पनि काउन्ट गर्छ। जस मेरो चाहिँ बच्चैदेखि एउटा ड्रिम के थियो भन्दाखेरि टु क्लाइम्ब माउन्ट एभरेस्ट क्या, इफ इट का यो चाहिँ अब यो कसरी इन्सपायर्ड भएको थियो भने अब त्यो स्टुपिड पेट्रियोटिजम हुन्छ नि हामी नेपालीहरूकोमा हो त्यो त्यसले गर्दा के किन भन्दाखेरि अब जसो अब जसो मेरो अङ्कल फ्रान्समा बस्नुहुन्छ क्या। अनि अब फ्रान्सबाट अङ्कलको साथीहरू आइराख्नुहुन्थ्यो क्या घरमा। अनि त्यसपछि त्यो अब म चाहिँ अब फ्रेन्ड्सहरूलाई अब आउने बित्तिकै के सोध्थेँ भने त्यो फर्स्टमा इन्ट्रोडक्सन गरेँ हेभ यु बिन टु आइफल टावर भनेर सोध्थेँ क्या। बिकज अब फ्रान्स भन्ने बित्तिकै दिमागमा फर्स्ट कुरा त्यही नै आउँछ नि त। अनि मैले अनि पछि अलि त्यो 8, 9, 10तिर स्कुलतिर पुगेपछि यसो सोचेँ अब मैले उनीहरूलाई अब त्यो रिजन जुनले गरेर सोधेँ नि फ्रान्स भन्ने बित्तिकै आइफल टावर, त्यसै अब धेरै नेपाल भन्ने बित्तिकै फर्स्टमा एभरेस्ट आउँछ नि त, फर्स्टमा त माउन्ट एभरेस्ट। सो उनीहरूले नि मलाई त्यहाँ गएपछि हेभ यु क्लाइम्ब माउन्ट एभरेस्ट भनेर सोध्यो भने म के भन्ने म सोच्थेँ क्या। अनि त्यहाँ त्यसपछि जस म एकचोटि चाहिँ त्यो माउन्ट एभरेस्ट क्लाइम्ब गर्छु भनेर अनि त्यस मैले आफ्नो लाइफ गोल्स जसो भनौँ न बकेट लिस्टमा त्यो एउटा राखेको थिएँ। बट त्यो अब किन अब त्यो अनअटेनेबल हुन्छ जस्तो लाग्यो कि बिकज त्यो आइरहेछ नि अहिले एभरेस्टमा ओभर ट्राफिकिङ अनि ओभर पल्युसन जस त्यसले गर्दा चाहिँ एक्सटर्नल फोर्सेस त छोड्यो भने आफ्नै हेर न। भनेको मैले एक्सक्युजेस बिल्डअप गर्न खोजेँ क्या, त्यो इन्सेक्युरिटीलाई नहान जस त्यो माउन्टेनियरिङ ट्रेनिङहरू यताउता पनि त्यो लास्ट रिगरस प्रोसेस रहेछ। बट इट इज स्टिल अटेनेबल। जस्तो मैले एउटा त्यो फर्स्ट फिमेल रिपोर्टर टु क्लाइम्ब माउन्ट एभरेस्ट उसको त्यो स्टोरी पढाएको थिएँ। बट उसको पनि अब त्यो फर्स्टमा त्यो मलाई भएको जस्तो त्यो अहिले जस्तो भइरहेछ नि त्यो फिलिङ गर्न सक्दैन जस्तो वाला हो। त्यही जर्नी थ्रुवाला मैले त्यो स्टोरी पढेर चाहिँ आई गट अ बिट इन्सपायर्ड भनौँ न त्यसपछि झन्। सो आई भनौँ न स्टिल किप द्याट एज माई ट्राभल द टप मोस्ट ट्राभल प्लान इन्स द्याट आई वान्ट टु डु इनसाइड नेपाल। त्यो बाहेक अरू पनि छ जस्तो सेफोक्सुन्डो अनि रारा छँदै छ होइन। मेरो चाहिँ के छ भन्दा त्यही तिमीले भन्छ जस्तै त्यही अप्पर डोल्पो ट्रेक हो नि त त्यो। अनि मेरो चाहिँ कस्तो एकदम मेरो वेस्ट चाहिँ भनौँ न अप्पर डोल्पो ट्रेक गर्ने छ होइन। अनि सेन्स त्यही सेफोक्सुन्डो लेक भयो, अनि त्यसपछि सेफोक्सुन्डो नेसनल पार्क देख्ने, अनि त्यसपछि चाहिँ त्यो बाहेक चाहिँ मलाई त्यो गर्नु मन लागेको कारण चाहिँ इट्स अ लङ ट्रेक नि त होइन। अनि त्यसपछि त्यो इन्टु द वाइल्ड जस्तो वाला भयो नि त। अनि त्यसको स्टप्सहरू पनि त्यहाँ त्यो मनासलुको जस्तै त्यस्तो एकदम धेरै त्यो स्टप्स भनेर छैन बिकज लङ डिस्टेन्समा छ होइन। अनि त्यसपछि त्यो अब त्यहाँको अब नोम्याडिक लाइफस्टाइल होइन। अनि त्यो सबै चाहिँ कस्तो भन्दाखेरि एक्चुअली अब रोडहरू जाँदैन। अब नेपालगञ्जमा हामी त्यो गएर नेपालगञ्जबाट हामी जाने हो नि त। अनि त्यही भएर चाहिँ त्यो कम्प्लिटली त्यो रुरल जस्तो छ। अनि त्यही भएर पनि चाहिँ त्यो नयाँ एउटा एक्सपिरियन्स अनि त्यसपछि त्यो लिनुको लागि पनि त्यो अप्पर डोल्पो ट्रेक चाहिँ एकदम गर्नु मन छ मलाई चाहिँ।
तिम्रो त्यो अप्पर डोरको ट्रेक छ नि Yeah. त्यसको लागि अब तिमीलाई के भन्छ अब ब्याचलर सकेपछि त फ्री नै हुन्छ नि त Mm. इफ यु वान्ट टु डु फेलोसिप एउटा स्नो याक फाउन्डेसन भन्ने छ के उनीहरूले चाहिँ सालडाङमा एउटा स्कुल अपरेट गर्छ भनौँ न Oh. अप्लाई त्यो पनि अब तिमी 3 महिना अब त्यहाँ पढाइ हुने नै 6 महिना हो 6 महिना त ब्याड वेदरले पढाइ हुँदैन Mm. आई गेस है त्यो मेरो पर्सेप्सन हो फेरि तर के भन्छ यु कुड अप्लाई फर द्याट Yeah, I'll keep that in mind. मेरो विश लिस्टमा चाहिँ होइन कञ्चनजङ्घा बेस क्याम्प छ कि अब वान अफ द रिजन्स इज यो चाहिँ अलमोस्ट अ मन्थ लङ ट्रेक हुन्छ लाइक एटलिस्ट मोर देन 20 डेजको ट्रेक हो कि यो चाहिँ सो इट्स एकदमै एक्सटेन्सिभ अनि अन टप अफ द्याट कञ्चनजङ्घा बेस क्याम्प ट्रेक गऱ्यो भने चाहिँ के हुन्छ अरे भने यु विल बी कम्प्लिटली कट अफ फ्रम द वर्ल्ड रे कि Wow. लाइक खोप्रा गर्दाखेरि त खोप्रामा त महावीर पुलले फ्री वाइफाई दिएको थियो होइन सो हामी इन्स्टाग्राममा लाइभ जानु मिल्ने हिसाबको वाइफाई थियो क्या त्यहाँ होइन अनि कञ्चनजङ्घामा चाहिँ कस्तो हुन्छ अरे भने फोनको सुरु नेटवर्क हुँदैन अरे कि सो त्यहाँ गएपछि चाहिँ नो वान नोज इफ युआर डेड अर अलाइभले कि होइन सो त्यो हिसाबले पनि कञ्चनजङ्घा बेस क्याम्प चाहिँ मलाई गर्न मन छ इट्स लाइक 21 to 25 डेज एट लिस्ट भने जस्तो लाग्यो अनि देयर इज अल्सो बिन साइटिङ्स अफ Yeti. स्नोम्यान येटी या सो होपफुली देख्न पाउँला कि होइन भाइ डाउट यो कञ्चनजङ्घा मैले पनि प्लान गरेँ मोहितलाई नै भनेको थिएँ त मैले एकचोटि कञ्चनजङ्घाको त्यो यो चाहिँ किन प्लान गरेको थिएँ भन्दाखेरि त्यो मर्निङ इस्टतिर के हो नि त घरहरू यता अनि अनि मेरो ड्याड नै एकचोटि अराउन्ड कञ्चनजङ्घा बेस क्याम्प भन्दा नि अराउन्ड त्यसकै एरियातिर कामले गइराख्नु भएको थियो क्या अनि त्यसपछि उहाँले पनि एकदम राम्रो छ भन्दै हुन्थ्यो सो त्यहाँ जाँदाखेरि चाहिँ अलि इजी हुन्छ सो किनभने अब त्यहाँ जाँदाखेरि इलाम हुँदै त्यो पाथिबार हुँदै जानुपर्छ भन्नुभएको थियो क्या अनि अब त्यहाँ इलामहरूमा नि रिलेटिभहरू हुनुहुन्छ सो अलि त्यो जर्नी चाहिँ सजिलो भन्ने कारणले त्यो जर्नी चाहिँ सजिलो भन्ने कारणले चाहिँ त्यो मलाई जानु सो म चाहिँ एउटा प्लग इन दिइहाल्छु होइन त्यो रेकमेन्ड गर्ने हिसाबमा चाहिँ आम फ्रम पाल्पा होइन अनि त्यसपछि मलाई चाहिँ के लाग्छ भन्दाखेरि पाल्पा इज अ प्लेस टु भिजिट वन्स होइन यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब सबले अब पाल्पा भनेर त चिन्दैन रानी मल भनेपछि चिन्छ होइन तर पाल्पामा चाहिँ कस्तो छ भन्दाखेरि एज अ वेदर अनि बस्ने हिसाबले अनि त्यसपछि नट जस्ट यो सिनेरी र यो भ्यू मात्रै होइन कि एज अ हिल स्टेसन इन्जोय गर्नको लागि पनि एकदम दामी ठाउँ छ कि मोहित र निर्विक दे हेभ बीन तानसेन एज अ सिटी इज आफैमा ब्युटिफुल यार मलाई एकदम मन परेको सिटीहरू मध्ये वेल प्लान्ड कस्तो मजाको सिटी छ होइन आई लभ त्यो पाल्पामा कति 4 दिन बितायो होला हामीले होइन तर त्यो कस्तो नै राम्रो छ क्या पाल्पा त्यो जसो आई हेभ बिन टु कालिम्पोङ एन्ड दार्जिलिङ 2-3 टाइम्स सो Palpa actually reminded me of those places, and in some aspects, it was better than those cities as well. So, या अनि त्यसपछि चाहिँ त अब हाम्रो त्यो रानी मलमा गएर गरेको क्याम्पिङको एक्सपिरियन्स पनि अब छुट्टै दामी भयो होइन अनि मैले कुसुममा पनि भन्ने गरिरहेको छु त्यो लाइक पाल्पा हो भनेर अनि एउटा ग्रुप अफ जुनियर्स नि आएको थियो अनि दे इन्जोयड इट अ लट होइन अनि त्यही भएर चाहिँ आई थिङ्क यो पाल्पा चाहिँ इज वान अफ द प्लेस टु के अरे ह्यासट्याग के छैन पाल्पामा या मेरो रेकमेन्डेसन चाहिँ मेरो रिसेन्ट ट्रिप विच वाज टु ढोरपाटङ हन्टिङ रिजर्भ मलाई चाहिँ त्यो अहिलेसम्म गएको प्लेसेसहरूमा सिनिकली र एकदम ल्यान्डस्केप हिसाबमा त्यो आई प्लिजिङ भ्यूहरू भएको ठाउँमा बेस्ट प्लेस चाहिँ ढोरपाटन हन्टिङ रिजर्भै थियो एन्ड मोहित एन्ड सबिन अल्सो वेन विथ मी सो आई थिङ्क दे क्यान अल्सो अग्री upon that. Yeah, definitely. त्यहाँ like the place was so like quiet अनि त्यसपछि त्यो calming हुन्छ नि त्यहाँको हामी यति हिँडेको थियो अनि the first glimpse we got of the valley was like so nice के ठ्याक्कै सनसेट भइरहेको थियो अनि त्यो सनको रेजले हिट गरेर त्यो क्लाउडहरूमा क्या ओरेन्ज
ओरेन्जी अनि त्यो के डस्कवाला भाइब आएको थियो क्या अनि द सो अनि त्यो स्नो पनि यति वेल सेटल थियो कि त्यो कम्प्लिटली भ्यालीमा फिल्ड होइन त्यो पुरा स्नो पनि त्यो घुँडाको लेभलमा आइरहेको थियो होइन प्लस अनि त्यसमाथि त्यो मेल्ट भएर स्नो त्यो आइसी वाटर पनि बिस्तारै त्यो बग्यो मलाई चाहिँ उवालाई नै यस्तो दामी लागेको थियो कि लाइक त्यो इन द मिडल त्यो चाहिँ अब खोला बगिरहेको थियो इट वाज लाइक नर्भ के नर्भको इन्डिङ या उत्तर गङ्गा या उत्तर गङ्गाको जस अनि पछि हामीले त्यो सबिनले भनेको त्यो खोला नि क्रस गर्न खोजेको थियौँ हिलेरियसली आई गट इन्सपिरेसन फ्रम हनुमान विच डिडन्ट टर्न आउट वेल अनि मैले त्यो आइसी टेम्परेचरमा के अरे आई गट अप अल वेट सो डोन्ट गेट इन्सपायर्ड बाई एन्सियन्ट मिथोलोजी अर रिलिजन दिस एडभाइस मे बी हेल्पफुल इन अ ग्रेटर कन्टेक्स्ट होइन अनि अनि त्यसपछि भोलि बिहानखेरि उठ्दाखेरि लाइक वेन वी वेन्ट देयर एन्ड woke up in the morning त्यो अर्ली सनराइजको बेलामा द सन रेज हिटिङ द आइसी हिल्स त्यो स्नो हिल्स अनि त्यसपछि त्यो बिहान अन्त फ्रोजन रिभर अनि त्यसपछि बिहान उठ्दाखेरिको क्लियर ब्लू स्काई लाइक हामी के ठ्याक्क त्यतिखेर टाइममा पनि पुगेको थियो कि किनभने त्यो प्रायर टु द्याट अगाडि कति 8-9 दिन लगातार पानी परेर कि हिउँ परेर सब डुममै भएको थियो अरे अनि नाइट स्टार गेजिङ भयो त्यतिखेर हेरेको अनि आई थिङ्क इफ यु गाइज एक्चुअली वान्ट टु गो देयर देन यु सुड गो देयर सुन इनफ बिकज आई हर्ड कि त्यहाँ त्यो भ्याली पुरै त्यो समर्ज गरेर त्यो एउटा ठाउँमा ड्याम बनाएर त्यो भ्यालीलाई पुरै लेकमा कन्भर्ट गरेर हाइड्रो पावर बनाउन आँटिरहेछ आई नो लाइक थिङ्स लाइक दिस डोन्ट इम्प्लिमेन्ट फास्ट इन नेपाल बट स्टिल इफ यु आर वेटिङ फर like I'm not saying कि हाइड्रो पावर बनाउनु हुन्न बट हुन्छ नि आई थिङ्क त्यो लेक बनाएपछि झन् राम्रो पनि हुनसक्छ कि थाहा छैन होइन बट स्टिल when you go धोरपाटन अनि त्यो देखिसकेपछि चाहिँ त्यतिखेर चाहिँ यु विस कि त्यो काम चाहिँ जतिसक्दो ढिलो होस् भनेर तिमीले विस गर्छौ सो हामी जानुभन्दा अगाडिको दिन पनि नै त्यही हेलिकप्टरमै आएर वर्षमान पुन र त्यहाँको लोकल अथोरिटिजले चाहिँ कुरा गरेर कस्तो कस्तो हिसाबमा चाहिँ यो उसलाई कसरी चाहिँ यो हाइड्रो पावरलाई चाहिँ इम्प्लिमेन्ट गर्ने भनेर चाहिँ कुरा नि गराएर रहेछ नि त जस अहिले त्यो हाइड्रो पावर बनाउनुभन्दा अगाडि गयो भने जस झन् आई वाज हियर बिफोर दिस लेक वाज हियर भनेर त्यो हुन्छ नि अलिक बुमर वाला गफ इन माई जेनेरेसन देयर वाज नो लेक हियर So I guess my recommendation for internal tourism would be the Khopra Ridge that I talked about previously earlier, mainly because it's not a very common trekking destination that most people choose. They usually go for Annapurna Base Camp or Tilicho or Everest Base Camp. But Khopra is also really beautiful in its own right. And there's also a prospect of maybe going to Khayar Lake, which I've heard is really, really beautiful. And it's mostly untouched. So there's much more for someone to explore. And there isn't much documentation about the place as well. So it's a great place for anyone who wants to try something new. My recommendation for a place to visit inside Nepal would be Junbesi, होइन जुनबेसी चाहिँ यस्तो हस्पिटेबल मान्छेहरूले भरिएको छ अघि नै हामीले फिल गर्न बिर्सेको कुरा चाहिँ जुनबेसीमा हामीले एउटा नि पुलिस देखेन हामी 21 दिन बस्यो नट अ सिंगल कप सो त्यो प्लेसको पुलिसिङ सिस्टम कसरी वर्क गर्छ मैले अहिलेसम्म बुझेको छैन तर त्यो ठाउँ गएपछि चाहिँ कस्तो रिलेट गर्छ भने मैले लास्ट विक पनि ठ्याक्क जुनबेसीमा कल गरेको थिएँ दावाले फोन उठाएको थियो अनग्रेटफुल केट साल्यो के भन्छ म फिल्म हेर्दा चाहिँ बाबा आएपछि फोन गर्नु भनेर राखिदियो अनि तर के भन्छ जुनबेसीको चाहिँ एउटा यस्तो अट्याचमेन्ट छ कि म ठ्याक्कै त्यो फिल्म फेस्टिभल भएको थियो नि नेपालमा त्यतिखेर चाहिँ एउटा सर्ट मुभी थियो कि अनि जुनको जुत्ता भन्ने त्यो चाहिँ जुनबेसीमा सुट गरेको थियो सो जुनबेसीमा धेरै सुटिङहरू भइरहेको थियो कि सर्ट मुभीको त्यहाँ जाँदा पनि भन्थ्यो बच्चाहरूले है त्यो जुनको जुत्तामा चाहिँ हिसी भन्ने फुच्ची याद छ नि निर्भिक त्यो केलसँगसँग खेल्ने हो ऊ लिड क्यारेक्टर हो ऊ जुन हो होइन अनि त्यो ठ्याक्क त्यो सर्ट मुभी हेर्दाखेरि के भन्छ कस्तो
त्यो सेलिब्रिटीलाई चिनेपछि हुन्छ नि लाइक आई नो दिस सेलिब्रिटी खालको फिलिङ आएको कि आई नो दिस प्लेस भनेर मलाई कस्तो उभिएर डिक्याप्रियोको मीम छ त त्यो यसो त्यही भएको थियो क्या मलाई त्यो सर्ट मुभी फेस्टिभलमा यस्तो त्यो ठाउँसम्मको चाहिँ छुट्टै एट्याचमेन्ट छ कि त्यो धेरै टाइम स्पेन्ड गरेर नि होला मान्छेहरू धेरै नै राम्रो भएर नि होला अर हामी अलि रेस्पेक्टेबल पोजिसनबाट गएर पनि होला हामी सर भएर गएको थियो नि त सो अनि जुनबेसी चाहिँ सबैजना जानु भनेर अब जुनबेसी अरू ट्रेकिङ रुटको अलमोस्ट त्यो सोलुको जुनसुकै ट्रेकिङ रुटमा पनि जुनबेसी त्यो पर्छ भनौँ न पार्न मिल्छ अरू पर्छ सो जुनबेसी चाहिँ जानु लाइक तिमीहरूलाई अरू ट्रेकिङ एक्सपिरियन्स गर्न मन छ भने जुनबेसी पनि बाटोमा पर्छ एज म के अरे एउटा माउन्ट पिके भन्ने पनि एउटा ट्रेकिङ डेस्टिनेसन छ सो इट इज एन पिके पिक भन्ने सो इट इज एन एक्चुअल माउन्टेन विच यु क्यान गो टु द पिक बट यु डोन्ट निड एनी पर्मिट होइन द एल्टिट्युड पनि त्यस्तो हाई छैन कति अराउन्ड 4500 कि अराउन्ड 4600 मिटर्स छ अनि एकोर्डिङ टु द लाइक बहादुरे अङ्कल कि त्यो पिकबाट चाहिँ काठमाडौँको बौद्धहरू पनि सबै देखिन्छ अरे क्या अनि फन फ्याक्ट त्यो मान्छेको नामै बहादुरे हो क्या आई थट इट वाज के भन्छ निकनेम गिभन टु हिम बाई द भिलेज पिपल होइन नामै बहादुरे हो क्या लाइक रियल लाइफ त्यो राजेश दाई जोक्सहरू हुन्छ नि त्यो जोक्सहरूको रियल लाइफ भर्जन मान्छे हो क्या So with this, we come to the end of our episode. So traveling can be a great way to know world, our homeland, and gain knowledge, know about yourself, taste your limits, and make unforgettable memories and friendships and more. So I really wish all of you will visit different places of Nepal after this corona thing is all over. And with this, have a good day. Bye.